है सबैसँग क्वेसन छ होला हैन त मैले सबैलाई क्वेसन पठाइदिएको छु क्वेसन छ होला 37 नम्बरमा हेर त अ बडी अफ मास m मुभिङ विथ भेलोसिटी v है त एउटा कुनै बडी छ जसको मास m छ है त यो चाहिँ v भेलोसिटीले हिँडिरहेको छ स्प्लिट्स इन्टु टु पार्ट्स है त यो बडी के हुन्छ भने त्यो एउटा भागमा स्प्लिट हुन्छ ब्रेकडाउन हुन्छ such that m/4 comes to rest instantly भनेपछि यो दुईवटा पार्टमा ब्रेक हुन्छ भनेपछि अब कुन पार्टमा एउटा m/4 भनेर क्वेशन्स दिएको छ भने अर्को त पक्कै पनि 3m/4 होला हैन त किनभने टोटल m हो भने त m/4 हो भने एउटा त अर्को m - m/4 गर्नु पर्यो कति आउँछ त 3m/4 आउँछ अर्कोमा भनेपछि एउटा मास m भएको बडी चाहिँ दुईवटा पार्टमा ब्रेक हुन्छ एउटा m र अर्को m/4 है त ब्रेक भएपछि वाट इज द काइनेटिक एनर्जी अफ अदर मास अर्को मासको काइनेटिक एनर्जी के हुन्छ त भनेर सोधिरहेको छ है त हेरौँ त अब यहाँ कुन हामीले कन्सेप्ट युज गर्ने भने त इनर्जी भन्दा पनि हेर त इनर्जी भन्दा पनि हामीले बडी अफ मास एउटा बडी आफ्नो सर्टेन भेलोसिटीले मुभ गरिरहेछ अनि मुभ गरेपछि चाहिँ दुईवटा भागमा ब्रेक भएपछि रेस्टमा आयो अनि चाहिँ दुईवटा पार्ट्समा ब्रेक भयो भनेपछि हामीले के पढाएको छौँ भने कुनै पनि सिस्टममा यदि एक्सटर्नल फोर्स है त एक्सटर्नल फोर्स 0 छ भने बाहिरबाट कुनै एक्सटर्नल फोर्स लागेको छैन इन्टर्नल फोर्सले नै सब काम गरिरहेछ भने त्यति बेला मोमेन्टम कन्जर्भ हुन्छ मोमेन्टम इज कन्जर्भ यसको मिनिङ के हो भने इनिशियल मोमेन्टम र फाइनल मोमेन्टमलाई इक्वेट गर्नु पर्यो इनिशियल मोमेन्टम र फाइनल मोमेन्टमलाई इक्वेट गर्नु पर्यो भने अब हामी गरौँ हेर त इनिशियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम हेर त इनिशियली हेर त बडी अफ मास m मुभिङ विथ भेलोसिटी v स्प्लिट्स इन्टु टु पार्ट्स दुईवटा पार्टमा के अरे स्प्लिट्स भयो त्यसपछि चाहिँ फाइनली केमा आयो त रेस्ट एउटा पार्ट चाहिँ m/4 र अर्को पार्ट चाहिँ 3m/4 है त भनेपछि यो दुईवटा पार्ट्समा ब्रेक भयो र रेस्टमा आयो भनेपछि इनिशियल मोमेन्टम हेर त m/4 पनि v ले हिँडिरहेको थियो अर्को चाहिँ हेर त यो हाम्रो m/4 को मोमेन्टम भयो अर्को चाहिँ 3m/4 पनि 3m/4 पनि हाम्रो v ले नै हिँडिरहेको थियो हैन त अब यो ब्रेक भएपछि के हुन्छ त हेर हामीले अब यहाँ डाइरेक्सन लिए पनि हुन्छ एउटाको डाइरेक्सन किनभने कुनै पनि कुरा ब्रेक हुने हो भने हेर कुनै पनि कुरा आफै ब्रेक हुने हो भने एउटा यतातिर यो ब्रेक भएर एउटा यतातिर जान्छ भने अर्को डाइरेक्सनतिर जान्छ कि दुईवटा फरक डाइरेक्सनमा जान्छ तर हामी त्यो कुरा छोड्यौँ हाम्रो एन्सर नेगेटिभ आउँछ तर हामीले त्यो एन्सरको पोजिटिभ भ्यालु लिनु पर्यो हेर त इनिशियल मोमेन्टम कति थियो इनिशियल मोमेन्टम मास इन्टु भेलोसिटी मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भनेपछि m/4 इन्टु भेलोसिटी प्लस 3m/4 इन्टु भेलोसिटी इक्वल्स टु फाइनल त रेस्टमा आएको छ रेस्टमा त भेलोसिटी 0 भयो इक्वल्स टु 0 गरिदिनु पर्यो भनेपछि अर हेर त त्यसो हेर त हेर त यो हेर त इनिशियल एउटा v ले अर्को v ड्याशले हैन त ल हेर त मैले तिमीलाई फेरि मैले गरे a body of mass m moving with velocity v एउटा बडी छ जसको मास m छ यो चाहिँ v भेलोसिटीले मुभ गरिरहेको स्प्लिट्स इन्टु टु पार्ट्स दुईवटा पार्ट्समा ब्रेक भयो such that m/4 comes to rest instantly भनेपछि m/4 चाहिँ रेस्टमा आयो तर 3m/4 चाहिँ रेस्टमा आएको छैन है त अब क्वेशन राम्रो बुझ त्यसो भए व्हाट इज द काइनेटिक एनर्जी अफ अदर मासको काइनेटिक एनर्जी कति हुन्छ भनेर सोधिरहेछ ल अब हेर अब हामीले के गर्ने त मोमेन्टम कन्जर्भ गर्नु पर्यो है त मोमेन्टम कन्जर्भ गर्नु पर्यो भनेपछि अब मोमेन्टम कन्जर्भ भनेको इनिशियल मोमेन्टम र फाइनल मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो है त ल हेरौँ त त्यसमा हामीले हेर त फ्रम हाम्रो यो कन्जर्भेसन अफ मोमेन्टम हामीले कसरी गर्ने हेर त इनिशियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम भनेपछि इनिशियल मोमेन्टम कति हुन्छ त इनिशियली त यिनीहरू ब्रेक त भएको छैन इनिशियली यसको मास m छ र यो v ले हिँडिरहेछ भनेपछि m इन्टु v इक्वल्स टु अब फाइनल मोमेन्टम गर्नु पर्यो फाइनली के भएको छ त यो बडी दुईवटा टुक्रामा ब्रेक भएको छ एउटा m/4 र अर्को 3m/4 है त 3m/4 भनेपछि अब यो दुईवटा टुक्राको मोमेन्टम निकाल्नु पर्यो भनेपछि m/4 इन्टु m/4 त रेस्टमा आएको छ 0 प्लस 3m/4 इन्टु यसको भेलोसिटी हामी v ड्यास मानिदिउँ यसको भेलोसिटी v ड्यास भनेपछि हामीले यही
3m/4 को न काइनेटिक एनर्जी निकाल्न भन्छ हामी यो 3m/4 को भेलोसिटी निकालौं अनि भेलोसिटी निकालेपछि हाफ mv² गरेर हामी काइनेटिक एनर्जी निकाल्दियौ त है त हामी गरौँ है त अनि चाहिँ और हेर त यो m र m तीनवटाबाट हामी काट्दियौ है त m अब यो m/4 * 0 त यो 0 नै भयो चाहिँ m लाई काट्दियौ त्यसमा हाम्रो v डैश को भ्यालु कति आउँछ हेर त v डैश = 4v/3 आउँछ अनि हाम्रो 3m/4 को भेलोसिटी कति भयो 4v/3 अब हामीलाई यही 3m/4 अर्को मासको काइनेटिक एनर्जी निकाल्नु छ चाहिँ काइनेटिक एनर्जी को फर्मुला हामीलाई थाहा छ हाफ mv² है त हाफ mv² भने चाहिँ 4v/3 को होल स्क्वायर गर्दियौ 4v/3 को होल स्क्वायर त यो गर्ने भने हाम्रो कति आउँछ र त अब यसलाई सल्भ गर्ने भने अब यसलाई सल्भ गरौँ है त यसलाई सल्भ गर्दा कति आउँछ हेर सबैले हाफ m इन्टु 4v/3 को होल स्क्वायर भनेको छ भने 4 को होल स्क्वायर 16 v²/3 को होल स्क्वायर 9 चाहिँ 2 8 जा 16 2 8 जा 16 अनि हाम्रो कति आयो त हेर त काइनेटिक एनर्जी भनेको हाफ mv सरी m त हामीले दादा m चाहिँ फरक पर्यो त्यही त हामीले m त हामीले m त 3m/4 को लिनु पर्यो त्यही त हामीले m त 3m/4 को लिनु पर्यो नि त चाहिँ m चाहिँ हामीले 3m/4 को लिनु पर्यो 3m/4 राखौँ हेर त 4 2 जा 8 भयो 4 2 जा 8 भयो भने चाहिँ हाम्रो आन्सर कति आउँछ हेर त 3 3 जा 9 हुन्छ 3 3 जा 9 हुन्छ भने चाहिँ कति आयो 2/3 mv² आयो अनि हाम्रो आन्सर कति आयो त 2/3 है त हेर अब यो क्वेशन्स मात्रै हेर्दा मात्र अब हामीले प्रोसेस मात्र एकदम ठुलो छ तर यसको कुरा के हो भने एउटा बडी हिँडिरहेको थियो अनि अचानक ब्रेक भयो अनि चाहिँ ब्रेक हुनुभन्दा अगाडिको मोमेन्टम र ब्रेक भइसकेपछिको मोमेन्टमलाई के गरिदिनु पर्यो कन्जर्भ गरिदिनु पर्यो त्यति हो अनि त्यो कन्जर्भ गरिदियो भने हामीलाई भेलोसिटीको भ्यालु आउँछ र काइनेटिक एनर्जी भनेको हाफ mv² गरेर हामीले काइनेटिक एनर्जी निकाल्छौँ बुझ्यौ कि यो फेरि एकचोटि गरिदिनु पर्छ भन त दादा यो त बुझियो नि यसमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ कि नै हुँदैन नि त काइनेटिक एनर्जी भन त काइनेटिक एनर्जी कति बेला कन्जर्भ हुन्छ हामीले पुरै फिजिक्समा त तीनवटा त कुरा पढ्नु छ एउटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम पढ्नु छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम है सेकेन्डमा कन्जर्भेसन अफ एंगुलर मोमेन्टम पढ्नु छ एंगुलर मोमेन्टम अर्को कन्जर्भेसन अफ इनर्जी है त कन्जर्भेसन अफ इनर्जी तीनवटा कुरा हामीले भनेपछि इनर्जी कति बेला इनर्जी भन्नाले कुन इनर्जी भयो टोटल इनर्जी भयो इनर्जी त टोटल इनर्जी पो कन्जर्भ हुन्छ नि काइनेटिक एनर्जी त कहिले पनि कन्जर्भ हुँदैन यो एंगुलर है त एंगुलर मोमेन्टम कति बेला कन्जर्भ हुन्छ यदि एक्सटर्नल टर्क कुनै पनि सिस्टममा एक्सटर्नल टर्क लागेको छैन लागेको इफ एक्सटर्नल टर्क इज 0 त्यतिबेला एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ लिनियर मोमेन्टम कति बेला कन्जर्भ हुन्छ यदि एक्सटर्नल फोर्स 0 छ भने चाहिँ लिनियर मोमेन्टम भनेपछि कुनै पनि बडी आफै ब्लास्ट भयो एउटा बम आफै ब्लास्ट भयो भनेपछि त्यतिबेला त अब एक्सटर्नल फोर्स लागेको छैन त्यतिबेला हामीले के गरिदिनु पर्यो भने चाहिँ त्यतिबेला चाहिँ हामीले लिनियर मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो भने चाहिँ सबैले बुझ्यो त कसरी गर्ने 3m/4 कसरी भयो हजुर 3m/4 एकचोटि भन्नु एउटा कुनै पनि बडीको मास m छ यो अब दुईवटा टुक्रामा ब्रेक भयो है त टु पार्ट्स यो दुईवटा पार्टमा ब्रेक भयो एउटा m/4 पार्ट हो भने अर्को पार्ट कति हुन्छ मसँग 100 रुपैयाँ छ हैन त मसँग 100 रुपैयाँ छ त मैले हैन एकजनालाई मैले जम्मा यो 100 रुपैयाँ दुई जनामा बाँडे एकजनालाई 20 रुपैयाँ दियो भने अर्को जनालाई कति दिनु 80 हैन त्यही त हो मसँग जम्मा m मास छ एउटा m/4 मा टुक्रियो भने चाहिँ अर्को कतिमा टुक्रिन्छ त m - m/4 है त ल अब हामी
38 तिर जाऊ है त भनेपछि यो क्वेशन्समा के गर्ने त लिनियर मोमेन्टम कन्जर्भ हेर है हामीले यो फिजिक्समा केही पनि दिमाग लाएन भने चाहिँ चुप्प लाएर हामीले कि त लिनियर मोमेन्टम कन्जर्भ गरिदिनुपर्छ क्या कतै यसो भेलोसिटी सेलिसिटीको आएर अब केही पनि थाहा छैन त के गरिदिने एन्सर निकाल्नलाई लिनियर मोमेन्टम भनेपछि हामीले जम्मा तीनवटा कुरा हामीले कन्जर्भ गर्न सिक्छौँ एउटा लिनियर मोमेन्टम एउटा एङ्गुलर मोमेन्टम र अर्को इनर्जी इनर्जी भनेको काइनेटिक इनर्जी होइन टोटल इनर्जी टोटल मेकानिकल इनर्जी मेकानिकल भनेको काइनेटिक प्लस पोटेन्सियल कन्जर्भेसन अफ इनर्जी हामीले के युज गर्नु पर्यो त काइनेटिक प्लस पोटेन्सियललाई पो कन्जर्भ गर्नुपर्छ नि त्यो काइनेटिकलाई मात्रै कन्जर्भ गर्नु त भएन अब हामी 38 तिर जाउँ है त 38 भनेपछि हाम्रो फेरि के आयो त सर्फेस टेन्सन नै आयो ल हेर त कुनै पनि लिक्विडलाई हामीले कुल गर्यो भने चाहिँ कुनै पनि लिक्विडलाई कुल गर्यो भने चाहिँ मैले यो कुरा भनेको थिएँ कुनै पनि लिक्विडलाई तिमीले टेम्परेचर बढायो भने चाहिँ हिट गर्यो भने यसको सर्फेस टेन्सन घट्छ है त सर्फेस टेन्सन घट्छ सर्फेस टेन्सन भनेको टेन्सन फोर्स है हामीलाई के हो सर्फेस टेन्सन भनेको भने सर्फेस टेन्सन भनेको फोर्स हो कुनै पनि लिक्विडलाई हामीले हिट गर्ने हो भने चाहिँ लिक्विडको सर्फेस टेन्सन घट्छ भनेपछि सर्फेस टेन्सन भनेको कुनै दुईवटा वाटरको मलिक्युल्सहरू कति कन्ट्याक्ट कति क्लोजली बसिरहेछ त्यसलाई हामीले जति धेरै क्लोजली बसिरहेछ त्यति धेरै सर्फेस टेन्सन भन्छौँ र जति धेरै फैलिएर बसिरहेछ त्यति कम सर्फेस टेन्सन भन्छौँ र कुनै पनि लिक्विडलाई तिमीले टेम्परेचर बढायो है त टेम्परेचर बढायो भने चाहिँ यसको सर्फेस टेन्सन घट्छ र कुनै पनि लिक्विडको तिमीलाई टेम्परेचर घटायो है त हिट अर टेम्परेचर घटाइदियो भने चाहिँ यसको सर्फेस टेन्सन के हुन्छ इन्क्रिज हुन्छ अनि झन् त्यो कुल भयो टेम्परेचर घटाउनु भनेको झन् हामीले टेम्परेचर झन् थोरै गरिदियो भने चाहिँ त्यो मलिक्युल्सहरू झन् कन्ट्र्याक्ट हुन्छ र जति धेरै मलिक्युल क्लोज आउँछ त्यति धेरै सर्फेस टेन्सन बढ्छ सर्फेस टेन्सन बढ्छ र मैले यो कुरा हिजो पनि गरेको थिएँ आज पनि गर्थेँ है त 38 अब हामी भनेपछि हाम्रो एन्सर के भयो त when liquid surface increases है त भनेपछि टेम्परेचर घटाउनु भनेको कुल हुनु हो कुल गर्यो भने चाहिँ सर्फेस टेन्सन बढ्दो रहेछ अब हामी 39 नम्बरमा with the rise in temperature हेर फेरि कुरा त्यो with the rise in temperature surface tension टेम्परेचर बढायो भने सर्फेस टेन्सन घट्छ टेम्परेचर घटायो भने सर्फेस टेन्सन बढ्छ भनेपछि कुरा उयो 38 39 उयो 38 मा चाहिँ टेम्परेचर घटाएको छ कुलिङ गराएको छ भने सर्फेस टेन्सन बढ्ने भयो इन्क्रिजेस 39 मा चाहिँ टेम्परेचर बढाएको छ है राइज विथ द राइज इन टेम्परेचर भने चाहिँ हिटिङ गरिरहेको छ भने सर्फेस टेन्सन हिट गर्यो भने मलिक्युल्स टाढा जान्छ मलिक्युल्स टाढा गयो भने टेम्परेचर के अरे सर्फेस टेन्सन घट्छ है अब हामी 40 नम्बर हेरौँ है त 40 नम्बर अब यो क्यापिलरी ट्युबको क्वेसन छ है त अब क्यापिलरी ट्युब अब हेर क्यापिलरी ट्युबमा के हुन्छ भने वाटर राइजेस इन क्यापिलरी ट्युब टु द हाइट अफ 3 सेन्टिमिटर if the tube is inclined to the liquid surface at 40 degree angle right if the tube is inclined to the liquid surface right the liquid surface सँग 30 degree angle मा inclined भएको छ then the liquid will rise up to भनेको छ अब यो हामीले यो भन्दा अगाडि पहिला हामीले सर्फेस टेन्सन यो क्यापिलरी एक्सनको बारेमा बुझ्नु पर्यो यसको फर्मुला हामीले बुझ्नु पर्यो त्यसपछि चाहिँ हामीले बल्ल चाहिँ यो क्वेशन चाहिँ सल्भ गर्छौँ है त्यसलाई हेर मैले तिमीलाई क्यापिलरी एक्सनको बारेमा मैले बुझाएँ है त हेर क्यापिलरी एक्सन भनेको कुनै पनि हेर त क्यापिलरी एक्सन भनेको कुनै पनि एउटा बिकर छ है त यसमा हामीले एउटा सानो ट्युब राख्यौँ है त यसमा एउटा हामीले सानो ट्युब राख्ने हो भने वाटर के हुन्छ यहाँ पुरै बिकरमा पानी छ यो वाटर यो ट्युबमा राइज हुन्छ है त यो वाटर के हुन्छ यो ट्युबमा सर्टेन हाइटसम्म राइज हुन्छ है त सर्टेन हाइटसम्म राइज हुन्छ ल भनेपछि कति हाइटसम्म राइज हुन्छ त हाम्रो अब सर्टेन फर्मुला चाहिँ h = 2t cos थीटा है त यो थीटा भनेको एंगल अफ कन्ट्याक्ट है त एंगल अफ कन्ट्याक्ट 2t cos थीटा बाइ रो r0 भनेको डेन्सिटी r भनेको यो क्यापिलरी ट्युबको रेडियस है त क्यापिलरी ट्युबको रेडियस g भनेको s ×
ग्राभिटी त्यो हाइटको फर्मुला भयो यो क्वेसन अहिले हामीलाई सोधेको होइन है त यो मैले एक्स्ट्रा भन्थे अब अहिले के सोधेको हो भने कुनै एउटा क्यापिलरी ट्युबलाई मा चाहिँ सर्टेन हाइटसम्म वाटर राइज भयो सर्टेन हाइटसम्म चाहिँ वाटर राइज भयो अब यसलाई के गर्यो त यसलाई इन्क्लाइन गर्यो यसलाई सर्टेन यो ट्युबलाई चाहिँ सर्टेन एंगलले इन्क्लाइन गर्नु सरी यो ट्युबलाई चाहिँ अब सर्टेन एंगल यसरी अब इन्क्लाइन गरियो के यसलाई चाहिँ अब यो ट्युब यस्तो थियो अब ट्युबलाई यसरी बाङ्गो गरियो अनि कति एंगलले बाङ्गो गर्यो त यो सर्फेससँग 30 डिग्री एंगल के यो वाटरको सर्फेससँग चाहिँ 30 डिग्री एंगल अनि चाहिँ अहिले हामी त्यो कुरा नगरौँ अब हामी अहिले चाहिँ नर्मल डेरिभेसनतिर लाग्यौँ है त नर्मल डेरिभेसनतिर लाग्यौँ नर्मल डेरिभेसनले के भन्छ भने कुनै पनि क्यापिलरी ट्युब चाहिँ अब स्ट्रेट अहिले चाहिँ इनिशियल कन्डिसनमा भर्टिकल छ त्यसपछि चाहिँ यदि यो भर्टिकल हुँदा चाहिँ यसको एच हाइटसम्म चाहिँ वाटर राइज हुँदो रहेछ रे यदि भर्टिकल हुँदा चाहिँ एच हाइटसम्म वाटर राइज हुँदो रहेछ रे अब यसलाई चाहिँ यो भर्टिकलसँग अल्फा एंगलले है त यो अल्फा एंगलले चाहिँ टिल्ट गरियो रे यसलाई यसरी अल्फा एंगलले यसलाई टिल्ट गरियो र टिल्ट गर्ने बेला चाहिँ हेर त अल्फा एंगलले टिल्ट गरियो टिल्ट गरेपछि चाहिँ अब चाहिँ कति हाइटले कति हाइट चाहिँ वाटर राइज हुन्छ कि यो हाइट अब हैन वाटर कहाँसम्म राइज हुन्छ अब स्ट्रेट हुँदा एचसम्म भएको थियो अब यसलाई टिल्ट गरेपछि वाटर कति लेन्थसम्म कति हाइटसम्म राइज हुन्छ भनेर सोध्छ अनि हामीले यो फर्मुला सम्झिनु पर्यो कति लेन्थ राइज हुन्छ त यो एल भनेको एच सेक अल्फा भनेर यो फर्मुला सम्झिनु पर्यो m equals to l sec alpha है त l sec alpha भनेर सम्झिँदा पनि भयो या हेर त sec थीटा भनेको 1 by cos थीटा भनेपछि l equals to h by cos alpha भनेर सम्झिँदा पनि भयो है त दुईटा मध्ये जुनसुकै सम्झे नि भयो कुनै पनि क्यापिलरी ट्युबमा चाहिँ इनिसियल भर्टिकली राख्दा h हाइटसम्म वाटर राइज हुन्छ तपाईलाई टिल्ट गर्ने हो भने चाहिँ कति हाइटसम्म वाटर राइज हुन्छ त यो हाइट इक्वल्स टु यो लेन्थ इक्वल्स टु h by cos alpha भनेर चाहिँ सम्झिनु पर्यो लेन्थ इक्वल्स टु h by cos alpha अनि के त यो अल्फा कोसँग बनाएको एंगल हो यो भर्टिकलसँग है त यो कुरा विचार गर्नु पर्यो अल्फा चाहिँ भर्टिकलसँग बनाएको एंगल हो त्यतिबेला हामी h by cos alpha or h sec alpha जे पनि युज गर्दा हुन्छ किनभने sec alpha भनेकै 1 by cos थीटा sec र cos त रेसिप्रोकल रिलेसन छ नि त sec भनेको 1 by cos हो त्यसको अब हामी यो क्वेशनमा फर्कौं अब यो क्वेशन चाहिँ के भनेको छ त वाटर राइज इन क्यापिलरी ट्युब है त वाटर राइज इन एउटा बिकर भयो यहाँ चाहिँ हाम्रो क्यापिलरी ट्युब छ है त यहाँ चाहिँ हाम्रो क्यापिलरी ट्युब छ यसमा चाहिँ h हाइटसम्म चाहिँ वाटर राइज भएको छ वाटर राइज इन क्यापिलरी ट्युब टु द हाइट अफ 3 सेन्टिमिटर है त सर्टेन 3 सेन्टिमिटर सम्म राइज भएको छ if the tube is inclined to the liquid surface at 30 degree angle with हेर त 30 degree angle and if the tube is inclined to the liquid surface सँग भनेपछि liquid surface त यो हो नि त liquid surface यो liquid surface सँग चाहिँ 30 डिग्री हुनाले हेर त यो liquid surface सँग चाहिँ यो सँग चाहिँ 30 डिग्रीले इन्क्लाइन भएको छ भने हामीले चाहिँ डेरिभेसन गर्ने बेला त यो सँगको एंगल लिएको छौं भनेपछि त यो सँग 60 डिग्री हुन्छ होला किनभने यो टोटल त 90 डिग्री हो यो टोटल त 90 यो सँग 30 डिग्री भनेको यो सँग 60 डिग्री है त भनेको 30 डिग्री यहाँ लिएर भएन 60 डिग्री लिनु पर्यो किन हामीले जुन फर्मुला डिराइभ गरेको थियौ l h by cos alpha यो अल्फा भनेको भर्टिकल सँग एंगल लिएको थियो भनेपछि अहिले पनि भर्टिकल सँगैको एंगल लिनु पर्यो त्यसमा हामीलाई हाइट द लिक्विड विल राइज इन्टु द ट्युब अप टु हाइट सोधेको छ यो लेन्थ सोधेको छ l equals to h by cos alpha h भनेको 3 सेन्टिमिटर दिएको छ अनि 3 सेन्टिमिटर बाइ cos 60 है त cos 60 भनेको sin 30 जस्तो 1/2 भनेपछि 3 by 1/2 यो 2 लाई माथि लग्ने हो भने कति आउँछ 3 to the 6 भनेपछि 6 सेन्टिमिटर हाम्रो आन्सर भयो 6 सेन्टिमिटर नै हाम्रो आन्सर भयो बुझ्यौ त मैले भनेको कुरा बुझ्यौ बुझ्यो अनि हामीले यहाँ के विचार गर्नु पर्यो भने चाहिँ जुन फर्मुला हामीले डिराइभ गरेका छौं
त्यति बेला हामीले जुन अल्फा लिएको छौँ त्यो भर्टिकलसँगको एङ्गल लिएको छौँ, तर यो क्वेसन चाहिँ द सर्फेस अफ वाटर हरिजन यो वाटर सर्फेससँगको एङ्गल दिएको छ। त्यही भएर चाहिँ हामीले यो अब 30 डिग्री यो फर्मुलामा युज गर्ने भने हाम्रो एन्सर रङ आउँछ। हामीले 60 गर्नु पर्यो। किन 60 गर्नु पर्यो भने हामीले डेरिभेसन त्यो एङ्गललाई लिएर भर्टिकलसँगको एङ्गललाई लिएर हामीले डेरिभेसन गर्ने गरेका छौँ। त्यही भएर हाम्रो एन्सर 6 cm भयो है त, 40 को ए नम्बर। अब 40 नम्बर हेरौँ। A very narrow capillary records a rise of 6 cm when dipped in water. When the area of cross section is reduced to 1/4 of the former value, what will rise to the height of player? अब यो पनि अब यसमा पनि अब यसमा के भनेको छ भने एउटा कुनै पनि बिकरमा यहाँ क्यापिलरी ट्युब राखेको छ है, त्यो कुनै पनि बिकरमा हामीले क्यापिलरी ट्युब राखेको छौँ र यो क्यापिलरी ट्युबमा चाहिँ records a rise of 6 cm when deep into the water. यो क्यापिलरी ट्युबलाई पानीमा डुबायो भने चाहिँ 6 cm हाइटसम्म चाहिँ वाटर राइज हुन्छ। अब हामीले के गर्यो, when the area of cross section is reduced to 1/4 of the former value. अब इनिशियली यसको एरिया अफ क्रस सेक्सन हेरेर यो ट्युबको एरिया अफ क्रस सेक्सन समथिङ छ होला है त। when the area of cross section is reduced to 1/4 of the former value भनेपछि इनिशियली यसको सर्टेन एरिया छ होला। अब चाहिँ यसको एरिया अफ क्रस सेक्सन के गर्यो त 1/4 है त 1/4 ले चाहिँ हामीले यो क्यापिलरी ट्युबको क्रस सेक्सन एरियालाई चाहिँ हटाइदियो है त। भनेपछि यसको एरिया सुरुमा ए थियो, अब चाहिँ हामीले यो ट्युबलाई रिप्लेस गर्यौँ र अर्को ट्युब ल्यायौँ जसको एरिया चाहिँ यसको ठ्याक्क 1/4 हुन्छ है त। अर्को ट्युब लिएर आयो जसको एरिया चाहिँ एकदम सानो के यसको के रे आजको क्लास रेकर्डिङ गरिदिनु अरे नमिताले मेसेज गरिरहेछ। Recording in progress. है त हेर त इनिशियल यसको सर्टेन एरिया थियो होला ए एरिया, अब चाहिँ के भयो त यस यो ट्युबको एरिया चाहिँ हामीले 1/4 ले घटाइयो। 1/4 ले हामीले एरिया घटायो भनेपछि अर्को ट्युब ल्यायौँ जसको एरिया चाहिँ ओरिजिनल क्यापिलरी ट्युब भन्दा 1/4 टाइम्स ले सानो छ। त्यति बेला अब कति हाइटले वाटर राइज हुन्छ त। अब सुरुमा 6 cm थियो, पछि एरिया घटाइसकेपछि चाहिँ कति हाइटले चाहिँ वाटर राइज हुन्छ। कसले लेखिरह्यो यो रोशना थापा है त। भनेपछि हामीले यो यो ट्युबको एरिया चाहिँ 1/4 ले घटायो भने कति हाइटले वाटर राइज हुन्छ। ल आफै सोच त सुरुमा चाहिँ हल्का मोटो ट्युब थियो अरे त्यति बेला 6 cm राइज हुन्छ। त्यति बेला 6 cm राइज हुन्छ। अब ट्युबलाई हामीले पातलो गर्थ्यौँ भनेपछि वाटर राइज धेरै हुन्छ होला कि थोरै हुन्छ होला? धेरै हुन्छ होला है। भने किनभने जति पातलो भयो त्यति धेरै प्रेसरले वाटर बढी जाने हो माथि जाने हो है त। भनेपछि धेरै राइज हुन्छ र हाम्रो अप्सनमा चाहिँ धेरै भ्यालु दुईटा दिएको छ है त। त्यही भएर चाहिँ हामीले अब यो सल्भ गर्नै पर्छ। अब धेरै 6 भन्दा धेरै अप्सनमा एउटा मात्र थियो भने चाहिँ हाम्रो एन्सर के हुन्थ्यो र हाम्रो अप्सनमा 6 भन्दा धेरै दुईवटा छ। त्यही भएर यो सल्भ गर्नु पर्यो। लिएर अब यो सल्भ गर्नलाई हामीले के थाहा पाउनु पर्ने भने एकजनालाई इन गरिदिनु रे त्यहाँ कसलाई सुदीक्षा सापकोटा भन्ने छ भर्खर नेट गएको थियो भन्ने मेसेज गरेको ए मैले त्यो गरिसकेँ हो। ए हस् है त। भनेपछि हेर त भनेपछि यस्तो क्वेसन्स कसरी सल्भ गर्ने त। यस्तो क्वेसन्स हामी जर्डलिन्स ल भन्छ है। त्यो जर्डलिन्स लबाट हामीले सल्भ गर्छौँ। जर्डलिन्स लले के भन्छ भने हाइट हेर त यो क्यापिलरी ट्युबको रेडियस हेर त यो क्यापिलरी ट्युबको रेडियस र यो हाइट रेन्ज यो भनेको एचआर भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ। एचआर भनेको कन्स्ट्यान्ट हुन्छ। यसको मिनिङ के हो भने एचआर को मिनिङ कन्स्ट्यान्ट हुन्छ भनेको यदि हाइट हेर त यदि वाटर धेरै राइज भयो भने रेडियस हेर यदि रेडियस थोरै छ भने वाटर धेरै राइज हुन्छ। किनभने अब यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ नि त। भनेपछि यदि रेडियस घट्यो भने वाटर धेरै राइज हुन्छ। हेर त यो रेडियस घट्यो भनेपछि वाटर राइज बढी हुन्छ। वाटर रेडियस बढ्यो भने चाहिँ वाटर कम राइज हुन्छ। जर्डलिन्स लले के भन्छ भने एचआर इक्वल टु कन्स्ट्यान्ट। यो ल हामीले सम्झिनु पर्यो।
HR इक्वल्स टु कन्स्ट्यान्ट। ल अब हामीले हाइट हामीले निकाल्नु भने चाहिँ अब रेडियस निकाल्नु पर्यो है त। ल अब यसको रेडियस मानौँ हामी एरिया इक्वल्स टु पाई आर स्क्वायर है त। एरिया इक्वल्स टु पाई आर स्क्वायर चाहिँ हामीले यसको रेडियसलाई हामीले के मानौँ एरिया इक्वल्स यसको रेडियस सपोज R1 और यसको रेडियसलाई हामीले ठुलो ए लेख्दियौँ है त। ठुलो ए इक्वल्स टु यसको एरियालाई ए लेखौँ ए इक्वल्स टु यसको रेडियसलाई ठुलो आर लेखौँ है त पाई आर स्क्वायर। अब यसको रेडियस कति हुन्छ त हेर्दा यसको रेडियस भनेको यसको रेडियस हामीलाई क्वेसनले के दिएको छ भने यसको एरिया 1/4 टाइम्स चाहिँ सानो छ भने यसको रेडियस a/4 हुने भयो। a/4 इक्वल्स टु पाई यसको रेडियस चाहिँ स्मल आर मान्ने पाई आर स्क्वायर है त। अब हामी के गरौँ इक्वेसन 1 र यसलाई चाहिँ इक्वेसन 1 मान्छौँ यसलाई चाहिँ इक्वेसन 2 मान्छौँ र इक्वेसन 1 र इक्वेसन 2 लाई के गरौँ डिभाइड गरौँ। अब डिभाइड गर्दा हाम्रो भ्यालु कति आउँछ हेर त a डिभाइड बाइ a/4 भनेपछि 4 इक्वल्स टु पाई आर स्क्वायर बाई पाई आर स्क्वायर है त पाई आर स्क्वायर बाई पाई आर स्क्वायर। ल अब हामी यो दुईटा रेडियसको रिलेसन हेर त यो आर र यो आरलाई यो पाई र यो पाईलाई काट्यो त्यसमा हाम्रो भ्यालु के आउँछ हेर त आर स्क्वायर इक्वल्स टु 4 टाइम्स आर स्क्वायर इक्वल्स टु 4 टाइम्स आर स्क्वायर। अब हामी रुटिङ बोथ साइड टेकिङ स्क्वायर रुट अन बोथ साइड गर्ने र त्यो गर्ने हो भने चाहिँ हाम्रो के आउँछ हेर त आर इक्वल्स टु 2r आउँछ आर इक्वल्स टु 2r है त। भनेपछि यो ठुलो रेडियस भनेको सानो रेडियस भन्दा 2 गुणा बढी रहेछ र अब हामी यो HR इक्वल्स टु कन्स्ट्यान्ट डर्लिङ्स ल युज गर्छौँ। डर्लिङ्स ल भनेपछि HR इक्वल्स टु कन्स्ट्यान्ट भनेपछि यसको लागि H1 R1 है त H1 R1 इक्वल्स टु यसको लागि H2 R2 र यो H1 R है H1 R इक्वल्स टु H2 R हेर एउटालाई मैले ठुलो R माने अर्कोलाई सानो R माने त्यही भएर R1 R2 लेख्नु परेन एउटालाई ठुलो R छोडिदिउँ अर्कोलाई सानो R छोडिदिउँ त्यसपछि H1 R इक्वल्स टु H2 R र यो R लाई हामी के गरौँ यो R लाई हेर त H1 R इक्वल्स टु H2 R र यो R लाई हामीले यो 2R ले रिप्लेस गर्दियौँ त्यसपछि H1 इन्टु 2R इक्वल्स टु H2 इन्टु R R लाई काट्दिउँ र हामीलाई यही H2 को भ्यालु सोधेको छ H2 इक्वल्स टु 2 टाइम्स H1 H2 इक्वल्स टु 2 टाइम्स H1 H1 हामीलाई 6 km दिएको छ भने 2 टाइम्स 6 है त। अब भनिसकेर अब यसमा अब हामीले एक्सप्लेन धेरै गर्यो तर कुरा चाहिँ फेरि सजिलो है त। कुरा एउटा मात्र के छ भने यदि क्यापिलरी ट्युबको एरिया थोरै छ है त क्यापिलरी ट्युब एकदम न्यारो क्यापिलरी ट्युब छ भने त्यहाँ हाइट बढी रेज हुन्छ पानी धेरै माथिसम्म जान्छ। क्यापिलरी ट्युब यदि एकदम मोटो यदि चौडाइ त्यो क्यापिलरी ट्युबको एरिया बढी छ भने चाहिँ पानी कम हाइटसम्म जान्छ। त त्यो ल भनेको जर्लिङ्स लले भन्छ। जर्लिङ्स लले के भन्छ भने चाहिँ हाइट र रेडियस चाहिँ कन्स्ट्यान्ट हुन्छ हाइट र रेडियसको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ। त्यसपछि रेडियस धेरै भयो भने हाइट कम हुन्छ रेडियस कम भयो भने हाइट बढिरहेको हुन्छ। भनेपछि त्यही लले चाहिँ हामीले हाइट निकाल्नु पर्यो त त्योभन्दा पहिले के गर्नु पर्यो क्वेसन्सको डाटालाई एरियाको लागि रेडियसको टर्ममा लग्नु पर्यो एरियालाई रेडियसको टर्ममा लग्ने दुईटाको रेडियस निकाल्ने र H1 R1 प्लस H2 R2 गरेर क्वेसन सल्भ गर्नु। मेरो कुरा बुझ्यौ सबैले? यस दादा यो लास्टको के हो र बुझ्दैन हेर एउटा मोटो क्यापिलरी ट्युब छ एउटा चाहिँ पातलो छ। यो मोटोको एरिया ए हो भने यसको यो न्यारो वालाको एरिया a/4 है त। यसको रेडियस ठुलो आर मानौँ यसको रेडियस सानो आर मानौँ। त्यसैले त यो फर्स्ट क्यापिलरी ट्युब भयो यो सेकेन्ड वाला भयो है त। यहाँसम्म बुझ्यो क्वेसन्सले यो डाटा दिएको छ है त। यस सर ल त्यसैले त यसको एरिया इक्वल्स टु पाई आर स्क्वायर हुन्छ यो फर्स्ट वाला ट्युबको। यस सर सेकेन्ड वाला ट्युबको a/4 इक्वल्स टु पाई आर स्क्वायर हुन्छ त। यस सर डिभाइडिङ इक्वेसन 1/2 डिभाइड गर्ने भने a डिभाइड बाइ a/4 है त a डिभाइड बाइ a/4 4 इक्वल्स टु पाई काट्यो r स्क्वायर बाइ r स्क्वायर हुन्छ। यस सर और यहाँबाट के आउँछ हेर त r स्क्वायर इक्वल्स टु 4r स्क्वायर हुन्छ। टेकिङ स्क्वायर रुट अन बोथ साइड गर्ने हो भने r इक्वल्स टु 2r आउँछ। यस सर ल अब चाहिँ जर्लिङ्स ल युज गर्ने। जर्लिङ्स लले के भन्छ भने
H1R equals to H2R हुन्छ भनेपछि H र HR equals to constant भनेपछि H1R equals to H2R or हेर त यो H1 त हामीलाई क्वेशन्सले दिएकै छ हामीलाई H2 निकाल भनेको छ त H1 इन्टु यो ठुलो R को ठाउँमा हामीले 2 टाइम्स R राख्दियौँ इक्वल्स टु H2 को टाइम्स सानो R राखौँ सानो R काट्दियौँ त्यसपछि H2 इक्वल्स टु 2 टाइम्स H1 निस्क्यो त भनेपछि H2 इक्वल्स टु 2 टाइम्स H1 को भ्यालु क्वेशन्सले दिएको छ 6cm 6 2 जा 12cm भनेपछि यदि यो मोटो यो हैन वाइड ट्युबमा 6cm सम्म वाटर राइड हुन्छ भने यो न्यारो ट्युबमा चाहिँ 12cm सम्म वाटर राइड हुन्छ है बुझ्यौ त ल अब त्यसो भए हामीले हाम्रो 42 सोप बबल दिएको छ है त भने सोप बबल नगर जाउटा फोनलाई के भन्नु पर्ने हेर मैले के भनेको थिएँ भने if the surface tension दिएको छ what is the work done in blooming soap bubble of radius है त what is the work done in twice यसमा यसलाई के twice of the initial radius है त twice of the initial radius भनेर लेख्नु है त इनिशियल रेट गर्नु पर्यो भने यो क्वेशन त हल्का मोडिफाई गरेर what is the work done in blooming soap bubble 2 twice of radius त्यसो मेरो साउन्ड आएन हजुर आवाज त आइरहेछ ट्याक ट्याक र टुक टुक किलोड ब्याकग्राउन्डमा आवाज आयो है ल ल है त अहिले त ठिक छ अब त पाउँछ ठिक छ हैन त यस दादा ल हेर what is the work done in blooming soap bubble twice of initial radius है त क्वेशन चाहिँ के गरौ भने what is the work done in blooming soap bubble twice of initial radius भनेर लेख त twice of initial radius अहिले लेख्यौ त हैन twice of initial radius त्यसो भए एक्जामले पढाएको what is the work done in blooming soap bubble twice of initial radius भनेर लेख है अरु सबै चाहिँ 2 TO2 है 2 सो बबल पछि चाहिँ 2 twice of initial radius work done भनेको surface tension into increasing surface area है त र हामीले के भनेको थियो फ्री सर्फेस हेर्दियौ सोप बबल भनेको त यसमा कतिवटा फ्री सर्फेस हुन्छ त दुईवटा हुन्छ के हो फ्री सर्फेस भनेको हावाले कुनै पनि सोप बबललाई एयर कति साइडबाट छ त एउटा हेर त एयर यो सोप बबलको भित्र पनि एयर छ होला अर्को सोप बबलको बाहिर पनि एयर छ होला अनि यो सोप बबललाई दुईवटा साइडबाट एयरले प्रेसर दिइराको छ अनि चाहिँ यति बेला चाहिँ हामीले जतिवटा फ्री सर्फेस हुन्छ अगाडि त्यतिले मल्टिप्लाई गर्नुपर्छ है त त्यसपछि के भयो हेर त 2 into t into increasing surface area भनेपछि 4 pi 2r को होल स्क्वायर माइनस 4 pi r स्क्वायर यही हो हाम्रो increasing surface area 2t into कति हुन्छ हेर त 4 into है त 2 को स्क्वायर 2 को स्क्वायर कति the if the tension of soap bubble is T, what is the work done in blooming soap bubble of radius? हेर यो क्वेशन्स खासमा हेर यसको अप्सन हामी यसको अप्सन हामी चेन्ज नि गर्छौं है हाम्रो आन्सर जे आउँछ त्यही नै अप्सन हामी राख्छौं है त हेर 2t into
4 पाई हेर त 2 को होल स्क्वायर कति हुन्छ 4r स्क्वायर माइनस 4 पाई r स्क्वायर हामीले क्वेसन चेन्ज गर्छौँ र अप्सन पनि चेन्ज गर्छौँ अनि हेर त कति आउँछ इक्वल्स टु 2t इन्टु 4 पाईलाई बाहिर कमन लिदियौँ त्यसपछि 4r स्क्वायर माइनस r स्क्वायर गऱ्यो भने 3r स्क्वायर है त 3r स्क्वायर भयो र अब यो कति आउँछ हेर त 4 2 जा 8 हुन्छ 4 2 जा 8 8 3 जा 24 पाई t टाइम्स r स्क्वायर ल है त हाम्रो अप्सन सबैको भयो हाम्रो करेक्ट एन्सर यो भयो है त दादा है त भने यदि हजुर मैले यो क्वेसन चाहिँ एउटा देखाएको थिएँ व्हाट इज द वर्क डन इन ब्लुइङ सोप अफ द सोप बबल अफ रेडियस मात्र भनेको छ भने 8 पाई r स्क्वायर हुन्छ नि हेर अघिको क्वेसन चाहिँ ठिकै अघिको क्वेसन्सले चाहिँ के भन्न खोजेको थिएँ हेर मैले त यहाँ क्वेसन्स मोडिफाई गरिदिएँ है त मैले यहाँ क्वेसन्स मोडिफाई गरिदिएँ भनेपछि यो क्वेसन्स अनुसार चाहिँ हाम्रो एन्सर यो र यदि अघिकै क्वेसन्स भएको भए चाहिँ 8 पाई मोडिफाई गरेँ यस्तो क्वेसन्स छ भने चाहिँ यो लेख्नु पर्यो है त ट्वाइस अफ इनिसियल रेडियस छ भने चाहिँ के हुन्छ हेर त वर्क डन भनेको सर्फेस टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया है त वर्क डन भनेको सर्फेस टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया र अब यहाँ अगाडि हामीले किन 2 राख्यौँ त जतिवटा फ्री सर्फेस हुन्छ त्यतिवटा नम्बर राख्दै जानु पर्यो सोप बबलमा चाहिँ दुईवटा साइडबाट हावा हुन्छ एउटा भित्र बबल भित्र पनि हावा हुन्छ एउटा बबल बाहिर पनि हुन्छ त्यही भएर हामीले यहाँ 2 राख्यौँ 2 इन्टु t इन्टु 4 पाई किनभने रेडियसलाई डबल ट्वाइस अफ इनिसियल रेडियस हुन्छ 4r स्क्वायर माइनस 4r स्क्वायर गऱ्यौँ सबै गर्दा 24 पाई tr स्क्वायर आयो है त अब यदि अघिकै क्वेसन्स भएको भए हामी के गर्थ्यौँ हेर अघि क्वेसन्स भएको भए वर्क डन भनेको टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया है त डेले र यहाँ दुईवटा फ्री सर्फेस छ त अगाडि 2 राखिन्थ्यो वर्क डन इन ब्लुमिङ सोप बबल अहिले चाहिँ सोप एकदम सानो छ हामीले ब्लुम गरेका छैनौँ है त हुन्छ यसलाई सर्टेन रेडियससम्म फुक्ने हो भने यसको रेडियस 4 पाई r स्क्वायर हुन्छ माइनस इनिसियल रेडियस 0 किनभने अहिले त ब्लुमिङ त भएको छैन बल्ल हामीले स्टार्ट गऱ्यौँ इनिसियल 0 थियो पछि 4 पाई स्क्वायर गर्नाले 4 टु 8 टाइम 8 पाई टाइम्स tr स्क्वायर गर्नु है त बुझ्यौ त मेरो कुरा यस दादा है त भनेपछि एउटा उसले क्वेसन्स पाएन जस्तो छ पक्का त उसँग क्वेसन छैन होला विशिष्ट के अरे सर मैले क्वेसनै पाएका छुइनँ कसै के आइडिया नै भएन के पढौँला भनेर ए तिम्रो नाम विशिष्ट हो विशेषता सर विशिष्ट अनि तिमीलाई चाहिँ निराजन सरले अनि निराजन सरले क्वेसन दिनु भएन नै छैन सर ए अनि सरसँग क्वेसन माग्नु पर्थ्यो त ए मलाई त थाहै भएन मैले त हजुरले ग्रुपमा हालिदिनुहुन्छ होला भनेर सोचेँ अनि सबैले पाइसकेको रहेछ एक ग्रुपमा त हामीले त उहिले राखेको है त हामीले उहिले राखिसकेको छ अब तिमीले त अगाडि मेसेज हेर्न मिल्दैन नि त तिमी त पछि एड भएको छौ हजुर सर होइन मसँगै आज जोइन भएको साथले नि पाएको रहेछ हजुरले पठाइदिनु भएको रहेछ सर त्यही त उसले मलाई मेसेज गरेको थियो त मैले पठाइदिएँ अब तिमीले त मलाई मेसेज गरेनौ नि त अनि तिमीले त निराजन सरलाई मेसेज गर्यो होला अनि मलाई लाग्यो तिमीलाई निराजन सरले पठाइसक्नु भयो होला त्यही भएर चाहिँ मैले पठाइनँ हुन्छ सर म निराजन सरलाई माग्छु नि त हुन्छ तिमीले यो क्लास सकेपछि मसँग माग्दा नि हुन्छ हुन्छ सर ल भनेपछि यदि होइन अघि के क्वेसन्स भएको भए चाहिँ हामीले यसरी गर्थ्यौँ है त वाट इज द वर्क डन इन ब्लुमिङ सोप बबल अफ रेडियस भनेको छ भनेपछि इनिसियल सोप बबलमा चेन्ज भएको छैन हातमा साबुनको फिज नै छ है त अब हामी के गर्छौँ बल्ल हात त्यो साबुनलाई चाहिँ अब त्यो सोपको हामी फुक्न सुरु गर्छौँ यसले सर्टेन रेडियस पायो भने चाहिँ त्यति बेला कति छ 8 पाई tr स्क्वायर गर्छौँ र यदि डबल रेडियस सोधा भए चाहिँ अघि जस्तो हामीले 24 पाई tr स्क्वायर गर्थ्यौँ है त बुझ्यौ त सबैले
हामीले अब यो क्वेसन्सहरु कसरी सल्भ गर्ने भन्ने आइडिया सर यस्तो ब्लुमिङ भयो भने चाहिँ त्यो पछाडीमा जहिले -0 हुन्छ ब्लुमिङ हेर त त्यही त मैले सुरुमा किन कन्फ्युज भएको थिएँ त अब यहाँ त इनिशियल रेडियस दिएकै छैन जस्तो मलाई लाग्थ्यो तर यसो हेर्दा त ब्लुमिङ भनेको त अहिले यदि हामीले इनिशियल रेडियस दिएको छैन भने त अहिले सोप बबलमा चेन्ज नै भएको छैन हातमा हामीले जस्ट साबुन लगाएर बसिरहेछौँ अब बल्ल हामीले त्यो साबुनलाई चाहिँ फुक्न हामीले टु गर्न हामीले सुरु गर्यौँ भने चाहिँ त इनिशियल ब्लुमिङ हुनुभन्दा पहिले त बबल नै छैन अब बबल नै छैन भने त रेडियस 0 हुने भयो है त बुझ्यौ त त्यही भएर चाहिँ मैले इनिशियलमा किन क्वेसन चेन्ज गराइदिएँ मलाई लाग्यो कि क्वेसन्स रङ छ इनिशियल रेडियस दिएकै छैन तर पछि यसो हेर्दा त के अरे यसो हेर्दा हाम्रो अप्सनसँग त मिलेन हाम्रो एन्सर मिलेन अनि मैले यसो सोचेँ ए यो यस्तो रहेछ भनेपछि ब्लुमिङ भनेपछि अहिले ब्लुम भएकै रहेनछ अब पछि ब्लुम भनेपछि अहिले बल्ल सोप बबल चाहिँ 0 रेडियसमा छ अब ब्लुमिङ गर्न कति वर्क गर्नु पर्यो भनेपछि मैले फेरि तिमीलाई चाहिँ अब अघि यदि इनिशियल मैले दुईवटा क्वेसन्स गराएँ है त यदि यो सेम क्वेसन जस्ताको जस्तै क्वेसन है त क्वेसन जस्ताको जस्तै छ भने चाहिँ यसरी गर्नु पर्यो अब टु डबल अफ द इनिशियल रेडियस भन्यो भने चाहिँ अघि मैले जुन 24 पाई टी स्क्वायर गराएँ त्यसरी गर्नु पर्यो है त बुझ्यौ त दामी तरिकाले दा ल भनेपछि अब 42 भनेपछि अब 43 मा आउनु पर्यो है त अब 43 फेरि हाम्रो पावरमै गर्नु पर्यो अब हेर त सबैले 43 हेर 43 मा के छ भने 44 43 हेर त अब द पावर अफ अ वाटर पम्प है त वाटर पम्प भनेको कल हुन्छ नि त्यो च्याप्ने कलको कल है त द पावर अफ द वाटर पम्प भनेपछि मोटर होला यहाँ हेर त द पावर अफ वाटर पम्प इज 3 किलोवाट पावर भनेको 3 किलोवाट हामीले पावर दियो द भोल्युम अफ वाटर इट क्यान रेज इन 1 मिनट टु द हाइट अफ 10 मिटर भोल्युम कति वाटर कति रेज हुन्छ माथि इन 1 मिनट टाइम चाहिँ 1 मिनट दिएको छ 1 मिनट भनेको 60 सेकेन्ड है त 1 मिनट भनेको 60 सेकेन्ड र हामीलाई हाइट पनि दिएको छ हाइट इक्वल्स टु 10 मिटर है त हेर त हामीलाई पावर दियो पावर भनेको के हो हेर त पावर भनेको वर्क डन बाई टाइम टेकन है त हेर त मैले अब तिमीलाई अब यो सबै डाटा हामीसँग सबै डाटा यहाँ क्वेसन्समा दिएको छ अब हेर पावर भनेको वर्क डन बाई टाइम टेकन वर्क भनेको के हो वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अब फोर्स भनेको के हो त हेर त हेर वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई टाइम है त फोर्स भनेको के हो हेर त फोर्स भनेको m इन्टु जी mg है त ma लेख्दा पनि हुन्छ हामीले हैन त अर mg लेख्दा पनि हुन्छ भनेपछि हेर ल हेर त अहिले चाहिँ हामीले यो फोर्स इन्टु डिस्प्लेसमेन्टमा के गर्नु पर्यो हेर त हामीले कुनै पनि पानी ग्राउन्डमा छ त्यसलाई चाहिँ माथि राइज गर्नु छ है त त्यो पानीलाई माथि राइज गर्नु छ टु द हाइट अफ 10 मिटर भनेपछि अहिले चाहिँ पानी पुरै ग्राउन्डको सर्फेसमा छ अब चाहिँ त्यो पानीलाई हामीले मोटरले माथि सर्टेन हाइट्स हामीले आफ्नो घरको दोस्रो तल्ला तेस्रो तल्लाको बात कि त हामीले घरको माथिको हैन ट्याङ्कीमा हामीले पानी पुर्याउनु पर्ने छ मोटरले भनेपछि त्यो मोटरले कति काम गर्नु पर्यो त भनेपछि हेर त तल ग्राउन्डमा पोटेन्सियल इनर्जी कति छ र माथि हाइटमा पोटेन्सियल इनर्जी कति हुन्छ जति पोटेन्सियल इनर्जीको डिफरेन्स छ त्यही इनर्जी बराबरको काम चाहिँ त्यो मोटरले गर्नुपर्छ त्यसै हामीले यो वर्कलाई चेन्ज इन पोटेन्सियल इनर्जी पनि लेख्न सक्छौँ किनभने वर्क भनेकै इनर्जी हो चेन्ज इन पोटेन्सियल इनर्जी बाई टाइम र हामीले ग्राउन्ड तल हाम्रो जहाँ मोटर तल छ भनेपछि हामीले यो आफ्नो ग्राउन्ड फ्लोरको पोटेन्सियल इनर्जीलाई 0 मान्छौँ किनभने त्यो अर्थसँगै छ अर्थमै हो त्यो र हाम्रो माथिल्लो फ्लोर जहाँ 10 मिटर माथि जहाँ हाम्रो ट्याङ्की छ त्यसको पोटेन्सियल इनर्जीलाई हामीले mgh चेन्ज इन पोटेन्सियल इनर्जी कति भयो त mgh -0 भनेपछि mgh नै भयो बाइ टाइम
है त। भनेपछि एमजिएस बाई टाइम हेर त, पावर भनेको वर्क बाई टाइम, वर्क भनेको इनर्जी, कुन इनर्जी? पोटेन्सियल इनर्जी। किन पोटेन्सियल इनर्जी? किनभने मोटरले चाहिँ कुनै पनि तलको ग्राउन्ड फ्लोरको पानीलाई चाहिँ हाम्रो धारामा आएको हाम्रो धारामा आएको पानीलाई चाहिँ माथि ट्याङ्कीसम्म पुर्याउनु सक्नु चाहिँ पोटेन्सियल इनर्जी बराबरको काम गर्नु पर्यो। भनेपछि पोटेन्सियल इनर्जी कति भयो त? एमजिएच भयो भने चाहिँ एमजिएच बाई टी हाम्रो के भयो त? पोटेन्सियल इनर्जी बाई टाइम भयो। ल अब हेर त, अब त हामीलाई क्वेसन्सले त मास अफ द वाटर दिएको छैन, तर हामीलाई के थाहा छ भने मास भनेको त हेर त डेन्सिटी भनेको मास बाई भोल्युम। भनेपछि मास भनेको डेन्सिटी इन्टु भोल्युम। भनेपछि मासलाई हामीले के लेख्न सक्छौँ? डेन्सिटी इन्टु भोल्युम इन्टु जी इन्टु एच है त, बाई टाइम। र वाटरको डेन्सिटी कति हुन्छ भन त? वाटरको डेन्सिटी कति हुन्छ थाहा छ हामी सबैलाई? 1000 यो हाम्रो वाटरको डेन्सिटी भयो। 1000 इन्टु भोल्युम अफ वाटर इट क्यान रेज, यो भोल्युम निकाल्न भनेको छ हामीलाई। भोल्युम इन्टु जी भनेको 10 भयो, एसोलेसन ड्यु टु क्याभिटी 10 मिटर पर सेकेन्ड स्क्वायर। र हाइट चाहिँ 10 मिटर पनि दिएकै छ, र टाइम चाहिँ 60 सेकेन्ड दिएकै छ, र पावर पनि हामीलाई दिएकै छ कति? 3 किलोवाट। भनेपछि 3 इन्टु 10 को पावर 3 वाट भयो। 3 इन्टु 10 को पावर 3 वाट है त। किलोवाटलाई वाटमा लाउनु पर्यो, एसआई युनिटमा लाउनु पर्यो। भनेपछि अब यहाँबाट चाहिँ हामीलाई यो भोल्युम निकाल्नु पर्छ। हामी के गरौँ? हेर 10 को पावर 3 र यो 1000लाई काट्यो, एउटै भयो है त। यो 0लाई र यो 0लाई काट्यो, हाम्रो v को भ्यालु कति आउँछ? हेर त, v इक्वल्स टु 6 3 जा 18, 18 बाई 10 भनेपछि 1.8 हाम्रो भोल्युम। भनेपछि 1.8 मिटर क्युब चाहिँ भोल्युम भयो। त बुझ्यौ त? बुझ्यौ होइन त? है त। भनेपछि हेर त, यो क्वेसनमा हामीले के गर्यो? पावर भनेको वर्क बाई टाइम, वर्क डन बाई टाइम। वर्क भनेको तिमीले वाटर पम्प, वर्क भनेको यो मोटर हो, थाहा छैन? वाटर पम्प भनेको मोटर। कुनै पनि मोटरले चाहिँ हाम्रो त्यो धाराको पानी होइन मेलम्चीको पानीलाई माथि ट्याङ्कीसम्म पुर्याउनलाई कति काम गर्नुपर्छ? त्यही क्वेसन सोधेको। कति काम गर्नु पर्यो त? चेन्ज इन पोटेन्सियल इनर्जी बराबरको काम गर्नु पर्यो। वर्क भनेको चेन्ज इन पोटेन्सियल इनर्जी। किन? वर्कको पनि युनिट जुल हो, इनर्जीको पनि युनिट जुल हो। भनेपछि वर्क भनेकै इनर्जी हो, क्यापेसिटी अफ डुइङ वर्क इनर्जी। पोटेन्सियल इनर्जी बाई टाइम राख्यो। पोटेन्सियल इनर्जी भनेको एमजिएच माइनस 0 भनेको एमजिएच बाई टाइम। मास भनेको डेन्सिटी इन्टु भोल्युम इन्टु जी इन्टु एच बाई टाइम होइन। वाटरको डेन्सिटी हामीलाई थाहा हुन्छ 1000 केजी पर मिटर क्युब। भोल्युम पनि हामीलाई भोल्युम निकाल भनेको छ, जी पनि थाहा छ, हाइट पनि थाहा छ, टाइम पनि थाहा छ, र पावर पनि दिएको छ। त्यहाँबाट भोल्युम निकाल्छौँ। अब हामी 44 मा हो है त। 44 मा के छ त? हट पम्प्स 5 लिटर अफ ब्लड पर मिनट। भनेपछि हामीलाई 5 लिटर भनेको भोल्युम दिएको छ है त। हामीलाई भोल्युम दिएको छ, पर मिनट हटले कति ब्लड पम्प गर्छ त? 5 लिटर ब्लड पम्प गर्छ है त। 5 लिटर ब्लड पम्प गर्छ। त्यसै हट पम्प 5 लिटर अफ ब्लड पर मिनट, र टाइम पनि दिएको छ, प्रेसर पनि दिएको छ। व्हाट इज द पावर अफ हट? हटको पावर कति हुन्छ? हेर, पावर भनेको फेरि त्यही कुरा, वर्क डन बाई टाइम टेकन हैन त। पावर भनेको वर्क डन बाई टाइम टेकन। वर्क भनेको के हो? हेर त, वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो त। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट है त। वर्क भनेको के हो? वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। हेर त, प्रेसर भनेको के हो? प्रेसर भनेको फोर्स बाई एरिया है त। प्रेसर भनेको फोर्स बाई एरिया। फोर्स भनेको प्रेसर इन्टु एरिया। हेर त, प्रेसर इन्टु एरिया भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट है त, इन्टु डिस्प्लेसमेन्ट। र एरिया इन्टु डिस्टेन्स भनेको भोल्युम है त। एरिया इन्टु डिस्टेन्स भनेको भोल्युम। चाहिँ वर्क भनेको पिभी हुँदो रहेछ क्या। वर्क भनेको फाइनली के हुँदो रहेछ? प्रेसर इन्टु भोल्युम हुँदो रहेछ है त। वर्क भने इन्डाइरेक्टली के लेख्नु मिल्यो त्यसलाई? वर्क भनेको प्रेसर इन्टु भोल्युम। हामी वर्कलाई प्रेसर इन्टु भोल्युम लेख्न पाए त?
अनि भन त प्रेसर इन्टु भोल्युम बाइ टाइम। अब हेर त प्रेसरको फर्मुला कति हुन्छ त? प्रेसर भनेको लिक्विडको कुनै पनि लिक्विडको प्रेसर भनेको हामीले उता हाइड्रोस्ट्याटिक्समा पनि पढ्यो होला। प्रेसर भनेको रो जीएच हुन्छ, डेन्सिटी इन्टु जी इन्टु हाइट। प्रेसर भनेको रो जीएच हुन्छ। प्रेसर त देखिन्छ, प्रेसर भनेको रो जीएच हुन्छ त दिएकै छ प्रेसर ए प्रेसर 120 ए सरी है त प्रेसर हामीलाई दिएकै छ ल। अनि हामीले के पनि गर्नु पर्यो अनि हेर त वाट भनेको प्रेसर इन्टु भोल्युम बाइ टाइम। भोल्युम पनि दिएकै छ है त, भोल्युम छ, प्रेसर पनि दिएकै छ र टाइम पनि पर मिनट टाइम पनि दिएकै छ। त्यसो अब निकाल्दिउँ है त। प्रेसर हामीलाई कति दिएको छ हेर त? प्रेसर हामीलाई 120 mm अफ एचजी दिएको छ। भनेपछि त यो त हाम्रो हेर त हाम्रो अप्सन हेर वाटमा छ है, त्यो पावर वाटमा दिएको छ। प्रेसरलाई पनि तिमीले एसआई युनिटमा लगाउनु पर्यो। हेर त हाम्रो एटमोस्फेरिक प्रेसर भनेको 760 mm अफ एचजी है त, 760 mm अफ एचजी। यो 760 mm अफ एचजी भनेको 1 एटमोस्फियर प्रेसर भयो र यही भनेको 10 को पावर 5 न्युटन पर मिटर स्क्वायर है त। यही प्रेसर भनेको 10 को पावर 5 न्युटन पर मिटर स्क्वायर भन्ने हो है त। 160 mm अफ एचजी भनेको 10 को पावर 5 डिवाइड बाइ 7 है त, 70 इन्टु 120 है त। एउटा जेरो काट्यौँ र यसलाई अब सल्भ गरौँ। हेर त अब यो क्वेसन हल्का धेरै आयो तर केही छैन है त, यो कहाँ सोधेको सोधे है त। अनि चाहिँ अब 120 into 10 power minus 3 है त। अब हैन यसको भ्यालु के भन्यो रे? 120 into 10 power minus 3 मिल्छ कि नै? 120 into 10 को पावर minus 3 अब त्यही त। अब त्यो अब एक्चुअली गरेर हेर त भन्दा ठिकै छ नि है। लागलाई के mm अफ एचजी लाई मिटरमा मिटरमा लाने अनि अफ एचजी त प्रेसरको युनिट हो नि त, मिटर भनेको त प्रेसरको युनिट हैन नि त। mm त हाइट हो नि है। हैन यो तिम्रो अफ एचजी भनेको प्रेसरको युनिट हो। अब हाइट यहाँ हेर्नु भएन के। यो चाहिँ 1 एटमोस्फेरिक प्रेसरमा मर्करी कति लेभलले राइज हुन्छ। 760 mm अफ एचजी भनेको हाम्रो नर्मल एटमोस्फेरिक टेम्परेचर हो र 10 टु द पावर 5 न्युटन पर मिटर स्क्वायर पनि हाम्रो नर्मल एटमोस्फेरिक नै प्रेसर हो। अनि हामीले के लेख्न पाएछ? 760 भनेको 10 को पावर 5 न्युटन पर मिटर स्क्वायर। त्यसमा 120 भनेको कति त? 10 को पावर 5 डिवाइड बाइ 760 इन्टु 120। अनि यहाँ यो 76 हाम्रो अप्सन कति टाढा टाढा छ हेर त। अप्सन ठिकै छ, अप्सन नजिक छ है। भनेपछि यसलाई हामी हजुर एन्सर मिलेन के यसरी गर्दाखेरि धेरै नै आयो फेरि। तिमीले यो भोल्युमलाई लिटरलाई मिटर क्युबमा लग्यौ। ए मिटर क्युबमा लैजानु पर्यो क्या हो। लिटरलाई मिटर क्युबमा लग्नु पर्यो। अनि हेर त अब यसबाट हल्का क्याल्कुलेसन गाह्रो आइरहेको छ है त। मलाई अब इजिली काट्न मिलेन, त्यही भएर चाहिँ अब हल्का तिमीलाई अब यो के अरे हल्का क्याल्कुलेसन गाह्रो होला, अब त्यसलाई माइन्ड नगर है त। हाम्रो के आउँछ हेर त? प्रेसर भनेको माइकअप गर 12/76 इन्टु 10 को पावर 5 हाम्रो माइकअप गर त 12/76 इन्टु 10 को पावर 5 भयो इन्टु भोल्युम। हेर त भोल्युम चाहिँ क्वेसन चाहिँ कति दिएको छ? भोल्युम 5 लिटर है त। हेर त 1 लिटर भनेको अब यो लिटरलाई मिटर क्युबमा हेर त, मिटर क्युबमा लगाऊ। 1000 लिटर भनेको हेर त 1000 एउटा ट्याङ्की 1000 लिटरको ट्याङ्की छ भने चाहिँ 10 10 10
10 मिटर है त 10 मिटर 10 मिटर हैन हेर 1000 लिटर भनेको 1000 लिटरको ट्याङ्की भनेको 10 cm क्युब है त भनेपछि 1 लिटर भनेको 10 cm ल हेर त हामीले के बुझौँ भने 1 लिटर भनेको 10 cm क्युब हो है त भनेपछि 1 लिटर भनेको कति मिटर क्युब 10 बाई 10 इन्टु सेन्टिमिटरलाई मिटरमा कसरी लग्ने 100 ले डिभाइड गरेर भनेपछि 100 इन्टु 100 इन्टु 100 गऱ्यो भने 10 को पावर 6 हुन्छ है त 1000 हुँदैछ राइट 10 10 10 गऱ्यो भने 1000 भनेपछि 1 लिटर भनेको 1000 cm क्युब है त भनेपछि लेन्थ पनि 10 ब्रेथ पनि 10 हाइट पनि 10 यो कुरा सम्झिनु पर्यो 1 लिटर भनेको 1000 cm क्युब हो भनेपछि अब यो cm क्युबलाई मिटरमा कसरी लग्ने 1000 डिभाइड बाइ 100 इन्टु 100 इन्टु 100 गऱ्यो भने 10 को पावर 6 आउँछ भनेपछि 1 2 3 काट्यो यहाँ पनि 3 काट्यो यो 3 माथि गयो भने 10 को पावर -3 आउँछ है त 10 को पावर -3 मिटर क्युब भनेपछि यो भोल्युम हाम्रो कति भयो त 1 लिटर भनेको 10 को पावर -3 मिटर क्युब भनेपछि 5 लिटर भनेको 5 इन्टु 10 को पावर -3 मिटर क्युब भनेपछि 5 इन्टु 10 को पावर -3 मिटर क्युब है त अब बाइ टाइम हेर त टाइम हामीलाई कति दिएको छ पर मिनेट भनेपछि 60 सेकेन्ड भयो है त भनेपछि यसलाई डिभाइड बाइ 60 गर यसलाई डिभाइड बाइ 60 गर ल अब हेर त 12 5 जा 60 5 5 काट्यो 10 को पावर -3 र 10 को पावर 5 गर्दा 10 को पावर 2 आउँछ है त भनेपछि हाम्रो के बाँकी भयो त माथि 100 बाँकी भयो माथि तल चाहिँ 76 बाँकी भयो भनेपछि 76 बाइ 100 गर्दा कति आउँछ भने त 76 ले 100 ले हेर यो क्वेसन हल्का ठुलो भयो है त 1.36 हो 76 अप्सन त्यही हुन्छ दादा भनेपछि 100 बाइ 76 कति आउँछ 1.36 आउँछ त है भनेपछि आन्सर के भयो त 1.36 वाट भयो तर हेर अब यो गर्न हल्का यसको क्याल्कुलेसन हल्का गाह्रो रहेछ हेर प्रेसरलाई पनि एमएमएफ एचडी लाई न्युटन पर मिटर स्क्वायरमा लग्नु पर्यो भोल्युमलाई पनि मिटर क्युबमा लग्नु पर्यो है त टाइमलाई पनि सेकेन्डमा लग्नु पर्यो भने चाहिँ हल्का गाह्रो भए पनि अब हाम्रो कन्सेप्ट क्लियर छ भने चाहिँ हामीले सल्भ गर्न सक्छौँ भने चाहिँ के गर्ने हेर त प्रेस पावर भनेको वर्क बाइ टाइम वर्क भनेको प्रेसर इन्टु भोल्युम बाइ टाइम है त वर्क भनेको प्रेसर इन्टु भोल्युम बाइ टाइम प्रेसर हामीले एमएमएफ एचडीमा दिएको छ त्यसलाई न्युटन पर मिटर स्क्वायरमा लगिदेऊ त्यसले भोल्युम हाम्रो लिटरमा दिएको छ त्यसलाई मिटर क्युबमा लगिदेऊ टाइम हाम्रो मिनेटमा दिएको छ त्यसलाई सेकेन्डमा लगिदेऊ र त्यसलाई डिभाइड गर्दा एन्सर निस्किन्छ 44 है त अब हामी गरौँ 45 है त 45 आन्सर है त फिजिक्समा हामीले आज अब क्वेसन्सहरू हाम्रो अस्ति जस्तो क्वेसन्स छैन है बिस्तारै हाम्रो क्वेसन्सको लेभल बढ्दै गइरहेको छ भनेपछि तिमीले पनि त्यो अनुसारले एडेप्ट हुनु पर्यो क्वेसन्सको लेभल बढ्दै हाम्रो क्वेसन्स अब पहिला हामीले युनिट एन्ड डाइमेन्सन भेक्टरबाट सजिलो क्वेसन्सहरू थियो है त अब जति हाम्रो च्याप्टर बढ्दै जान्छ क्वेसन्स चाहिँ अलिक बढ्दै जान्छ त्यो कुरालाई विचार गर्नु हेर त 45 नम्बर हेर 45 हेर त at what height from earth g becomes g/2 है त माइक्रो गर त सर्फेस टेन्सन नपढेर हो क्या दाइ गाडोमा के होइन यो होइन सर्फेस टेन्सनको त क्वेसन्स अहिले छैन नि त अब यो होइन सर्फेस टेन्सन अब त्यो हेर सुबल दादा उसलाई सर्फेस टेन्सन हल्का यसो एक दुईवटा सिकाइदियो है त मलाई मेसेज नै आएन के मलाई अब म कुरिराखेको थिएँ होइन मैले समय दिन्छु भनेर मेरो नेपालीमा नाम छ नाम नभेटा हो कि सुबल भनेर नेपालीमा लेख्दैछु त त्यहाँ ल म होइन नम्बरमा पठाइदिन्छु आज तिमीलाई कसलाई चन्दनलाई कि नवललाई हो कुन्दन कुन्दनलाई हो ए ल हुन्छ कुन्दन तिमीलाई म नम्बर पठाइदिन्छु अब तिमीले के बुझेनौ त सर्फेस अब त्यो हामी यो च्याप्टरको थ्योरी त्यो अहिले हामी यो माथि पढ्यो भने पनि अब
च्याप्टरको थ्योरी त हामी पढ्दैनौँ। म बुझाइदिन्छु नि दादा, केही छैन। मैले जति जानेको छु क्वेसन सल्भ हुने तरिकाले म बुझाइदिन्छु। है त क्वेसन सल्भ गर्नु पऱ्यो नि त। अहिले आएर अब इक्जाम चाहिँ 1 महिना पनि टाइम छैन। अब थ्योरी त पढ्दैनौँ नि त। तिमीले वर्क भने के हो भने सर्फेस टेन्सन भनेको फोर्स पर युनिट लेन्थ हो। सर्फेस टेन्सनको हाइट के अरे क्यापिलरी ट्युबमा हाइट कति राइज हुन्छ है त, हाइट कति राइज हुन्छ होइन। जर्लिन्स ल भने के हो। अब तिमीले त अब सबै फर्मुलाहरू घोक्ने बेला हो नि त। अब थ्योरी पढेर अहिले त हामी त बस्दैनौँ भनेपछि तिमीले अब फर्मुला घोक्ने हो। हामीसँग अहिले पिरियड कन्सिस्टेन्ट टाइम छ भने चाहिँ तिमीले फर्मुला घोकेर बस्ने हो अहिले त। अर्को हेर 24 हेर त, 24 होइन 45। At what height from earth g becomes g/2? अर्थबाट हेर त, अर्थको सर्फेसमा जी कति हुन्छ र? एट अर्थको सर्फेस एसिलेसन ड्यु टु ग्राभिटीको भ्यालु gm/r² हुन्छ। र तिमी जति अर्थको सर्फेसभन्दा माथि जान्छौ तिम्रो एसिलेसन ड्यु टु जीको भ्यालु बढ्दै जान्छ है त। अर्थको सर्फेसमा मैले भनेको थिएँ म्याक्सिमम जी हुन्छ। जति तल जान्छौ र जति माथि जान्छौ जीको भ्यालु बढ्दै जान्छ। भनेपछि माथि गयो भने जी ड्यासको भ्यालु कति हुन्छ त? gm/gm एट साइड माथि गयो पछि r+h को होल स्क्वायर हुन्छ हाम्रो जी ड्यासको भ्यालु है त। र हामीलाई यही h को भ्यालु निकाल भनेको छ। एट वाट हाइट फ्रम द अर्थ g बिकम्स g/2। त्यसैले त यो जी ड्यास भनेको कति त? जी ड्यास भनेको g/2। ल अब हामी के गरौँ, यो तलकोलाई इक्वेसन 1 मानिदिउँ र यो माथिकोलाई इक्वेसन 2 मानिदिउँ र इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्दिउँ। त्यसपछि d डिभाइड बाइ g/2 भनेपछि माथि 2 गयो इक्वल्स टु gm/r² बाइ gm/r+h को होल स्क्वायर है त। भनेपछि अब यसलाई सल्भ गरिदिउँ। अब और हेर त 2 इक्वल्स टु gm/r² इन्टु r+h को होल स्क्वायर डिभाइड बाइ gm काट्यो। और हेर त 2 यो 2 लाई हामीले √2 को होल स्क्वायर लेख्न मिल्छ? यो 2 लाई हामीले √2 को होल स्क्वायर लेख्न मिल्छ? मिल्छ है त। which is equals to r+h/r को होल स्क्वायर है त, r+h/r को होल स्क्वायर। अब हेर त यो स्क्वायर र यो स्क्वायरलाई काट्न पाइयो है त, किन रुट टेकिङ रुट ओभर अन बोथ साइड। स्क्वायर र स्क्वायरलाई काट्यो भने हाम्रो के आउँछ त हेर त, r+h इक्वल्स टु √2 टाइम्स r है त। और हामीलाई यो h को भ्यालु निकाल भनेको छ। h इक्वल्स टु √2r माइनस r। √2r माइनस r √2r माइनस r र r लाई कमन लिदिउँ, भित्र √2 माइनस 1 छोड्दिउँ। इक्वल्स टु r टाइम्स √2 भनेको 1.414 है त। मैले √2 को भ्यालु सिकाएको थिएँ 1.414 माइनस 1 भनेको 1.414 माइनस 1 भनेको 0.414 टाइम्स r। भनेपछि अर्थको सर्फेसभन्दा कति हाइट माथि गयो भने एक्सलेसन ड्यु टु ग्राभिटी g/2 हुन्छ त 0.414 है त। रेडियसको अर्थको रेडियस भन्दा 0.414 टाइम्स रेडियस माथि गयो भने चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु आधी हुन्छ, g/2 हुन्छ। बुझ्यौ त? है त, सबैले बुझ्यौ? बुझ्यो दाइ। है त, यो क्वेशन्स हामीले बिहान माथि क्र्यास कोर्समा पनि यो क्वेशन्स गराएको थिएँ। मैले यो क्वेशन्स फेरि रिपिट गर्छु। अनि हामीले कुनै 2-4 अब लगभग हाम्रो 70-80 अब जतिवटा क्वेशन्स छ हामीले 2 कि 3वटा क्वेशन्स मैले रिपिट गरिदिएको छु। अनि यो क्वेशन इम्पोर्टेन्ट हो भनेर बुझ्नु पर्यो कि क्वेशन फेरि पनि सोध्न सक्छ भनेर बुझ्नु पर्यो। अब हामी 46 मा आऊ। हेर त 46 मा के भनेको छ हेर त, the escape velocity of the planet is v, escape velocity v दिएको छ। if the mass of the planet is increased 4 times keeping the radius same है त। र त फेरि हेर क्वेशन, the escape velocity v दिएको छ। if the mass of the planet is increased 4 times, planet को mass 4 times ले बढायो, keeping the radius same, radius same राखेर चाहिँ प्लानेटको मास 4 गुणाले बढायो। यसको
पहिलो कुरा त एसके भेलोसिटीको फर्मुला थाहा पाउनु पर्यो है त एसके भेलोसिटीको फर्मुला थाहा पाउनु पर्यो एसके भेलोसिटीको फर्मुला भन त v escape equals to m by यो फर्स्ट केस मानौँ है त यो फर्स्ट केस अब अर्को VE dash escape velocity dash सेकेन्ड केस गरौँ त if the mass of the planet is increased 4 times भनेपछि 2 यो त g भनेको त युनिभर्सल कन्स्ट्यान्ट हो त चेन्ज हुँदैन भनेपछि यसको मास 4 गुणाले बढ्यो भनेपछि 4m भयो डिवाइड बाइ r भनेको रेडियस है त if the mass of the planet is increased 4 times keeping the radius चाहिँ सेम छ त्यसो भए यसको भेलोसिटी कति हुन्छ यो v dash कति हुन्छ भनेर निकाल भनेको छ हामी के गर्दिम डिवाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 गर्दिम भनेपछि त v dash v equals to root over हेर त 4 2 जा यसरी गर्दा पनि हुन्छ या तिमी हेर त यो डिवाइडिङ नगरेर तिमीलाई म अर्को तरिका पनि अब किन यस्तो यो गाह्रो गरिराख्ने हामी के गरौँ भने चाहिँ which is equals to यसलाई यो 4 लाई बाहिर निकाल्दिम यो 4 लाई चाहिँ बाहिर निकाल्दिम भनेपछि रुट ओभर 4 भनेको बाहिर निस्किँदा 2 हुन्छ र भित्र के बाँकी हुन्छ त 2gm by r नै बाँकी हुन्छ र यो which is equals to 2 times 2gm by r भनेको के हो हेर त 2gm by r भनेको v भयो भनेपछि 2 times v भनेपछि यसको भेलोसिटी कति भयो त twice of initial escape velocity भनेपछि the escape velocity becomes twice of initial escape velocity बुझ्यौ त यस दादा है त मैले त्यो डिवाइडिङ गर्दिन के हामीले यसलाई नै योसँग कम्पेयर गर्थ्यौ यो 4 लाई बाहिर झिक्थ्यौ र बाँकीलाई v भनेर लेख्थ्यौ भनेपछि जब कुनै पनि मासको प्लानेटको मास 4 गुणाले बढ्यो भने चाहिँ यसको भेलोसिटी के हुँदो रहेछ यसको भेलोसिटी ट्वाइस चाहिँ बढ्दो रहेछ अब हामी 47 तिर आऊ है त 47 तिर आऊ when earth doesn't rotate about its axis then what will be the effect then what effect can be seen in its gravity यदि अर्थ रोटेट गरेन भने चाहिँ यो एक्सेलरेसन ड्यू टु ग्राभिटी के इफेक्ट देखिन्छ त एक्सेप्ट एट पोल्स छोडेर हेर त हामीले के पढाएको थियो जी ड्यू टु रोटेसन अफ द अर्थ है त अर्थ आफ्नो एक्सिसमा रोटेट गरिरहेछ जुन कारणले जी को भ्यालु कति हुन्छ त जी ड्यास इक्वल्स टु हेर जी ड्यास इक्वल्स टु यो भनेको ड्यू टु रोटेसन है त जी ड्यास इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा भनेर हामीले फर्मुला पढाएको थियौ है बिहानै क्र्यास कोर्स हामीले मर्निङमा चाहिँ यो फर्मुला पढाएको थियौ जी ड्यास इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा भनेपछि अहिले जुन हामीलाई जी को भ्यालु आएको छ हेर त अहिले जुन हामीले यो 9.8 मिटर पर हामीले अहिले के हामी पढ्दै गइरहेछौँ जी को भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो भनेको अहिलेको भ्यालु भनेको यो रोटेसन अफ द अर्थले गर्दा हेर त यो खासमा ओरिजिनल अहिले जी को भ्यालु 10 थियो होला कि ल है मैले एउटा एक्जाम्पल है त हाम्रो जी को भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर थियो होला तर रोटेसन अफ द अर्थले गर्दा आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा यतिले चाहिँ जी को भ्यालु घट्यो के रोटेसन अफ द अर्थले गर्दा पोलमा छोडेर बाँकी इक्वेटरमा अरू कुनै पोजिसनमा चाहिँ हाम्रो जी को भ्यालु यतिले घटिरहेको छ त्यही भएर 9.8 आएको मेरो कुरा बुझ्यौ त वास्तवमा जी को भ्यालु 9.9 or 10 समथिङ थियो होला तर रोटेसन अफ द अर्थले गर्दा जी को भ्यालु घटेर 9.8 मा पुगेको हो भनेपछि हामीलाई क्वेसन्सले के भनेछ भने यदि अर्थ रोटेट हुनै छोड्यो रे भनेपछि छोड्यो भने त यो आर ओमेगा स्क्वायर कस स्क्वायर थीटाले त जी को भ्यालु घट्दैन घटेन भनेपछि जी को भ्यालु बढ्छ भनेपछि जी को भ्यालु फेरि 10 तिर आउँछ होला भनेपछि यदि अर्थ अचानक रोटेट हुन छोड्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ त भ्यालु इन्क्रिज हुन्छ किन इन्क्रिज हुन्छ किनभने रोटेसन भएन भने त यतिले घट्दैन नि त जी को भ्यालु हामीले रोटेसनले गर्दा समथिङले त घटाइरहेछ नि त जी मा समथिङले घटाइरहेछ यो त घट्ने भएन नभएपछि चाहिँ जी को भ्यालु के हुन्छ त इन्क्रिज हुन्छ मेरो कुरा बुझ्यौ त दादा एकचोटि फेरि भन्छु त हेर त हाम्रो अहिले जुन हाम्रो जी को भ्यालु आइरहेछ नि 9.8 यो भनेको 9.8 किन आएको हो त जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटाले गर्दा आएको भनेपछि ओरिजिनल
ओरिजिनल एक्सिलरेसन ड्यु टु ग्राभिटी सर्टेन 9.8 भन्दा बढी थियो होला हैन 9.8 भन्दा बढी 9.9 थियो होला रे तर रोटेसन अफ द अर्थले गर्दा यो 9.9 मा हामीले हेर न r ओमेगा स्क्वायर cos स्क्वायर थीटाले केही सर्टेन 0.01 या सर्टेन भ्यालु चाहिँ हामीले घटाइदियो त्यो घटाएर चाहिँ हाम्रो भ्यालु 9.8 आएको हो के अहिलेको 9.8 तर यदि अर्थ अचानक रोटेट हुन छोड्यो भने त यति भ्यालुले त घटाउनु परेन नि त अब किनभने यो हामीले यो किन घटाइरहेछौँ त रोटेसनले गर्दा यतिले घटाइरहेछौँ त्यो अर्थ रोटेट नै भएन भने त यो त ओमेगा भनेको एङ्गुलर भेलोसिटी ओमेगा 0 हुने भयो 0 भयो भने त्यो पुरै क्वान्टिटी 0 हुने भयो जसले गर्दा त यतिले त हामीले घटाइराख्नु परेन ओ घटाएन भने त 9.9 नै रहन्छ नि त एक्सिलरेसन ग्राभिटीको भ्यालु मेरो कुरा बुझेनौ यस्ता बुझिसक्यो है त भनेपछि अब तिमीले सम्झिनु पर्यो यदि अर्थ अहिले जुन रोटेट भइरहेछ अचानक अर्थ रोटेट हुन छोड्यो अरे अर्थ रोटेट हुन छोड्यो भने चाहिँ d को भ्यालु के हुन्छ त है त ओके दादा अब हेर त 48 नम्बरले work done in raising a body of mass m from surface of the earth हेर त work done in raising हेर त work done in raising a body of mass m from surface of earth height equal to radius of the earth is given हेर त एउटा यो अर्थ भयो अर्थको रेडियस चाहिँ r छ है त अब हामीले यो अब्जेक्ट यहाँ एउटा सर्टेन अब्जेक्ट छ यो अब्जेक्टलाई चाहिँ हामीले अर्थबाट अब माथि सर्टेन हाइटसम्म रेज गर्नु पर्यो कति हाइटसम्म रेज गर्नु पर्यो त इक्वल्स हाइट इक्वल टु रेडियस अफ द अर्थ अर्थको रेडियस जति छ नि त्यति नै रेडियसले पनि यसलाई यो अब्जेक्टलाई माथि हाइटसम्म रेज गर्नु पर्यो र यो रेज गर्नलाई चाहिँ कति वर्क गर्नुपर्छ त र मैले तिमीलाई के भने वर्क डन भनेको के हो त चेन्ज पोटेन्शियल एनर्जी वर्क डन किनभने हामीले त हाइट रेज गर्नु पर्यो कति हाइटले रेज गर्नलाई हामीले हेर त सर्टेन हाइटले रेज गर्नलाई हामीले कति काम गर्नुपर्छ भनेर सोधिरहेको छ है त र हेर त हामीलाई के थाहा छ भने पोटेन्शियल एनर्जी भनेको वर्क डन भनेको अर पोटेन्शियल एनर्जी भनेको mgs जुन फर्मुला हामीले बच्चैदेखि पढेर आछौँ पोटेन्शियल एनर्जी भनेको mgs यो चाहिँ फर्मुला हाम्रो इनकम्प्लिट फर्मुला हो के पोटेन्शियल एनर्जीको वास्तव फर्मुला के हो भने mgs टाइम्स r by r plus h है त mgs by r by r plus h यो हाम्रो खासमा पोटेन्शियल एनर्जीको ओरिजिनल फर्मुला हो है त तर हामीले चाहिँ पोटेन्शियल एनर्जीको फर्मुला जुन mgs पढाएको छौँ त्यो चाहिँ फर स्मल हाइट के जुन हामीले बच्चैदेखि पोटेन्शियल एनर्जी भनेको mgs फर्मुला पढ्दै आएको छौँ यो भनेको स्मल हाइटको लागि मात्र हो यो अर्थको सर्फेस भन्दा स्मल हाइट 1 मिटर 2 मिटर 100 मिटर 50 मिटर ल ठिक छ 1 किलोमिटर हैन त्यति हाइट माथि यदि कुनै पनि अब्जेक्ट छ भने त्यसको लागि mgs युज गर्दा पनि भयो तर यदि हाइट एकदमै ठुलो छ हामीले अर्थको सर्फेस भन्दा अर्थको जति रेडियस छ त्यति नै रेडियस माथि लगिरहेको छौँ भने त त्यो त एकदम धेरै ठुलो रेडियस हो नि त त्यति बेला हामीले यो mgs ले हामीलाई रङ एन्सर दिन्छ है त त्यति बेला हामीले mgs ले रङ एन्सर दिन्छ हामीले कुन फर्मुला युज गर्नु पर्यो त पोटेन्शियल एनर्जी इक्वल्स टु mgs टाइम्स r by r plus h भन्ने फर्मुला युज गर्नु पर्यो र यो भनेको युनिभर्सल फर्मुला हो है त यो भनेको हाम्रो युनिभर्सल फर्मुला हो र यो फर्मुलाले चाहिँ हामीलाई करेक्ट एन्सर दिन्छ त्यसैले त mgh यो h को ठाउँमा के राख्नु पर्यो त हेर त यो h को ठाउँमा त r राख्नु पर्यो किन अर्थको सर्फेस भन्दा r हाइट माथि लग्छ r टाइम्स r by r plus यो h को ठाउँमा पनि के राख्नु पर्यो r नै राख्नु पर्यो र r plus r कति हुन्छ 2r हुन्छ एउटा r र एउटा r लाई काट्दियौ हाम्रो फाइनल एन्सर कति आउँछ त mgr by 2 हाम्रो वर्क डन है वर्क भनेको त्यही पोटेन्शियल एनर्जी जति छ त्यही नै हाम्रो वर्क डन हो भनेपछि हामीले mgr by 2 काम गर्नु पर्यो सो दैट कुनै पनि अब्जेक्टलाई अर्थको सर्फेस भन्दा r हाइट माथि लग्न सकिन्छ भनेपछि हाम्रो अप्सन्स के भयो त बी नम्बर mgr by 2 है त ओके दादा बुझियो हैन भनेपछि
यो एमजिएस जुन फर्मुला हामीले बच्चैदेखि रट्दै आएको छौँ पोटेन्सियल एनर्जी एमजिएस त्यो भनेको स्मल हाइटको लागि मात्र हो त्यो हाम्रो कम्प्लिट फर्मुला होइन है त बरु त्यो होइन एमजिएस हामी बरु बिर्सेर यो फर्मुला रटे हुन्छ किनभने यो भनेको हाम्रो फर्मुला युनिभर्सल फर्मुला हो र यो फर्मुला कहिले पनि फेल हुँदैन एमजिएस आर बाई आर प्लस एस भनेको पोटेन्सियल एनर्जी भयो है त अब 49 तिर 49 मा हाम्रो पेन्डुलमको क्वेसन छ होला हैन त एसएससी हेर त ग्राफ छ हेर त ल यो भने त अब सबैजना भने त y = mx + g यो हैन कस्तो हामीलाई यो इक्वेसनले के को ग्राफ दिन्छ भने त स्ट्रेट लाइन दिन्छ है y = mx + g ले हामीलाई स्ट्रेट लाइन दिन्छ ल अब अर्को हेर त y mx ले पनि स्ट्रेट लाइन नै दिन्छ है y mx भनेको पनि स्ट्रेट लाइन नै हो है त यो भनेको हाम्रो स्ट्रेट लाइन है त यो चाहिँ ओरिजिनबाट यो चाहिँ इन्टरसेप्ट बनायो ल हेर त y is directly proportional to x square यसले कस्तो ग्राफ दिन्छ प्याराबोला दिन्छ है त हामीले यो अब म्याथमेटिक्समा के पढ्यो होला है त अब यो कुरा सम्झिनु पर्यो y is inversely proportional to 1/x यसले कस्तो ग्राफ दिन्छ हाइपरबोला दिन्छ हाइपरबोला है त अर्को चाहिँ x square plus y square equals to r square यसले कस्तो ग्राफ दिन्छ सर्कल है त x square plus y square equals to r square ले कस्तो ग्राफ दिने भयो त सर्कल यसलाई 1 गरौँ है त 1 यसले सर्कल दिन्छ र r square भएको भए इलिप्स दिन्छ के x square plus y square equals to 1 भएको भए सर्कल दिन्छ र r square भएको भए इलिप्स दिन्छ अनि यो कुराहरु हामीले म्याथमेटिक्स बेसिक म्याथमेटिक्समा 11 12 तिर पढ्छौं भनेपछि अब अहिले मैले रिभाइज मात्र गराइदिए y = mx + c ले स्ट्रेट लाइन दिन्छ y डाइमेन्सनल टु x स्क्वायर ले प्याराबोला दिन्छ y इन्भर्सली प्रोपोर्शनल टु x भने हाइपरबोला दिन्छ x स्क्वायर + y स्क्वायर र बाइ a स्क्वायर बाइ b स्क्वायर भनेपछि यस्तो दुईटै स्क्वायर छ भने चाहिँ जनरली सर्कल अर इलिप्स दिन्छ है त यो कुरा सम्झिनु पर्यो ल अब हामी यो क्वेशन गरौँ For a simple pendulum, graph between t square and l comes out to be. हेर त टाइम इक्वल्स टु 2π√L/g यो हाम्रो पेन्डुलमको टाइम पिरियड है त तर हामीलाई त्यो टाइम र लेन्थको सोधिरा छैन नि त ग्राफ हामीलाई t स्क्वायर र लेन्थको सोधिरा छ त्यसै स्क्वायरिङ बोथ साइड गर्दिनु t square equals to 2 square pi square L/g अनि हेर त यो 2 square pi square भनेको कन्स्ट्यान्ट भयो यो g भनेको पनि कन्स्ट्यान्ट एक्सप्रेसन ड्यू टु ग्राभिटी त्यसो भए हाम्रो इक्वेसन कस्तो आयो त t square is directly proportional to l हाम्रो यो इक्वेसन आयो त t square is directly proportional to l लेख्न सकिन्छ अनि सकिन्छ हेर त सकिन्छ हेर अब हामीलाई हेर्नु न त यदि हामीलाई क्वेशन्सले सोधेको भए द ग्राफ बिट्विन टाइम एन्ड लेन्थ है त टाइम एन्ड लेन्थ को ग्राफ कस्तो हुन्छ भनेर सोधेको भए हामीले यति बेला प्याराबोला भन्थ्यौ किन हेर त सपोज यसलाई y मान्दियौ यसलाई x मान्दियौ भनेपछि y is directly proportional to x square आउँछ अनि प्याराबोला ग्राफ हुन्छ तर हामीलाई यो क्वेशन्सले टाइम एन्ड लेन्थको सोधेको छैन t स्क्वायर लाई एउटा कुरा मान र लेन्थलाई एउटा के हेर त यो t स्क्वायर एन्ड लेन्थ सोधिराछ यो y भयो र यो x भयो त यो t स्क्वायर नै y भयो यदि टाइम एन्ड लेन्थ सोधेको भए त्यो टाइम y हुन्थ्यो तर t स्क्वायर एन्ड लेन्थ सोधिराछ भने यो t स्क्वायर भनेको y हो भनेपछि यो इक्वेसन कस्तो आयो त y is directly proportional to x or y is directly proportional to mx है त यो भनेको m भयो यो y is directly proportional to mx भनेपछि यो इक्वेसन कस्तो आयो त स्ट्रेट लाइन आयो भनेपछि कस्तो ग्राफ हुँदो रहेछ त स्ट्रेट लाइनको ग्राफ हुँदो रहेछ मेरो कुरा बुझ्यौ सबैले लास्ट भन्दिछु हेर हामीलाई के आयो त हेर त टाइम इक्वल्स टु 2π√L/g भनेपछि यसलाई स्क्वायरिङ बस र हामीलाई यो क्वेशन्सले ग्राफ बिट्विन t स्क्वायर एन्ड l भनेर सोध्यो कि है t एन्ड l सोधे हैन t एन्ड l सोधे भए चाहिँ छुट्टै कुरो हुन्थ्यो प्याराबोला हुन्थ्यो तर t स्क्वायर एन्ड l सोध्यो पछि के गर्नु पर्यो त स्क्वायरिङ बोथ साइड t स्क्वायर इक्वल्स टु 2 स्क्वायर pi स्क्वायर L/g और हेर त t स्क्वायर इक्वल्स टु 2 र पाइ भनेको त कन्स्ट्यान्ट भनेपछि यसलाई m मान्दियौ है त m र यो L/g हेर त g पनि कन्स्ट्यान्ट
2 स्क्वायर पाई स्क्वायर बाई जीलाई m मानिदिउँ र यसलाई l मानिदिउँ भनेपछि के आयो त t स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु l भनेपछि त यो t स्क्वायरलाई एउटा क्वान्टिटी दिनु पर्यो कि किनभने क्वेसन्सले ग्राफ बिट्विन t स्क्वायर एन्ड l भनेर सोध्यो कि क्वेसन्सले ग्राफ बिट्विन t एन्ड l सोधेको भए चाहिँ हामीले यसलाई यो l लाई y हामीले यो l लाई y मानिन्थ्यो t लाई मात्रै x मानिन्थ्यो र y इज डाइरेक्ट प्रोपोर्सनल टु x स्क्वायर भनेर द ग्राफ इज प्याराबोला भन्न सक्छौँ तर क्वेसन्सले त t एन्ड l अर l एन्ड t सोधे हैन नि त l एन्ड t स्क्वायर भनेर सोध्यो भनेपछि t स्क्वायरलाई x मान्नु पर्यो कि t लाई x मान्नु भएन अब किनभने क्वेसन्सले t स्क्वायर सोधिरहेछ भने t स्क्वायरलाई x मान्नु पर्यो चाहिँ के आउँछ त हाम्रो इक्वेसन y इज डाइरेक्टली प्रोपोर्सनल टु x भनेर आउँछ भनेपछि स्ट्रेट लाइनको ग्राफ हो भनेर भन्नु पर्यो मेरो कुरा बुझ्नु त हैन भनेपछि यदि क्वेसन्सले t एन्ड l भनेको भए चाहिँ हाम्रो प्याराबोला हुन्थ्यो तर t स्क्वायर एन्ड l भनेको छ त्यो भएर हाम्रो स्ट्रेट लाइन भयो बुझ्यौ त यस दादा अगाडि ल अब हामी 50 नम्बरमा हो है त 50 हेर त अ होल इज बोर्ड इन द अर्थ त्यो अर्थमा चाहिँ के गर्यो त हेर त अर्थमा यो आर्टिक यतातिर एन्टार्क्टिक छ है त एकातिर आर्टिक छ अर्थको यो नर्थ पोल यो साउथ पोल अर्थमा चाहिँ अब नर्थ पोलदेखि साउथ पोलमा एउटा लामो होल ड्रिल गरेछ है त एउटा लामो होल ड्रिल गरेछ यो चाहिँ सेन्टर अफ द अर्थ है त A hole is bored in the earth along the diameter है त डायमिटरको एलङमा when a ball is dropped from 1 inch हेर त कुनै पनि बललाई यो होलबाट चाहिँ यो होलमा यसो ड्रप गर्यो भने के हुन्छ त यो बलको मुभमेन्ट के हुन्छ त भने हामीले के भन्नु पर्यो त यो सेम यो पेन्डुलम जस्तो हुन्छ कि अर्थमा बोर गर्यो भने सेम पेन्डुलम जस्तो हुन्छ किन हेर त पेन्डुलममा के हुन्छ ल यहाँ त पेन्डुलममा के हुन्छ कुनै पनि अब्जेक्ट हेरेर यसरी जान्छ यसको एक्सिलरेसन बढ्दै जान्छ र जब यो क्रस गर्छ यसको स्पिड घट्दै यसको एक्सिलरेसन हेर त यसरी बढ्दै गयो यसको स्पिड बढ्दै जान्छ त्यसपछि फेरि यता गएपछि स्पिड घट्दै जान्छ यहाँ आएर स्पिड जेरो पुग्छ फेरि यता आउँदा स्पिड बढ्छ र जब यो मेन पोजिसनबाट फेरि यता जान्छ यसको स्पिड घट्न थाल्छ भनेपछि यहाँ भेलोसिटी जेरो हुने भयो भनेपछि मेन पोजिसनसम्म स्पिड बढ्छ जब मेन पोजिसनपछि स्पिड घट्न थाल्छ किनभने घट्छ किनभने यो मेन पोजिसनले आफ्नोतिर तान्न खोज्छ कि पेन्डुलम सिम्पल हार्मोनिक मोसनमा जहिले पनि एक्सिलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट भन्छ अनि एक्सिलरेसन ठ्याक्क डिस्प्लेसमेन्टको उल्टो डिरेक्सनमा हुन्छ जता बडी डिस्प्लेस हुन खोज्छ एक्सिलरेसन उल्टो डिरेक्सनमा हुन्छ सेम यहाँ हुने भएर त यो अर्थको सेन्टर भयो है त जब यो अब्जेक्ट यो होलबाट तल आउन खोज्छ अर्थले आफ्नो सेन्टरतिर तान्छ र जब यो अब्जेक्टले सेन्टर क्रस गर्यो त्यस पछाडि पनि यो सेन्टरले आफूतिर तान्छ नि त अब्जेक्टलाई र तल आउँदा सेन्टरले तान्यो अब त्यो सेन्टरभन्दा अझै तल जाँदा पनि सेन्टरले आफूतिर नै तान्छ अनि त यो अब्जेक्ट यहाँसम्म त पुग्यो अझै तल जान्छ फेरि सेन्टरले तान्छ आफूतिर फेरि सेन्टरतिर आउँछ है त फेरि यो माथि जान्छ फेरि यो सेन्टरले आफूतिर तान्छ फेरि तल जान्छ फेरि यो भनेपछि यसरी यो एसएचएम मोसनमा चाहिँ असिलेट भइरहेको हुन्छ यो बल क्या दिस बल विल एक्जिक्युट सिम्पल हार्मोनिक मोसन भनेर भन्नु पर्यो बुझ्यौ त मेरो कुरा बुझ्यो किनभने अर्थको प्रोपर्टी के हो त अर्थले जहिले पनि कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्छ भनेपछि त अनि सेन्टरतिर तान्छ भनेपछि त यो माथिको अब्जेक्टलाई पनि सेन्टरतिर तान्छ तलको अब्जेक्टलाई पनि जब यो बल यहाँ तल पुगिसक्यो भने पनि सेन्टरतिर तान्छ नि त अनि सेन्टर माथिदेखि तल जाँदा पनि सेन्टर तलदेखि फेरि यो सेन्टरबाट तल जाँदा पनि सेन्टर भनेपछि यो अब्जेक्ट पुरै अस्सिलेट हुन थाल्छ क्या भनेपछि कुनै पनि अर्थमा तिमीले होल ड्रिल गर्यौ र त्यसलाई एक्जिक्युट गर्ने हो भने त्यो बलले चाहिँ त्यो होलबाट त्यो बलले चाहिँ एसएचएम मोसनमा चाहिँ एक्जिक्युट हुन थाल्छ ल अब के रे सबैले यस दादा हेलो ल अब हेर त अब 51 हेर 51 मा के
द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम इनसाइड अ सेटेलाइट अर्बिटिङ द अर्थ है त एउटा अर्थको बाहिर सेटेलाइट छ होला त्यो सेटेलाइटमा हेर त सेटेलाइट छ भने चाहिँ हाम्रो हेर त टाइम पिरियड भनेको 2 पाई रुट ओभर L/G है त अब यो पेन्डुलम कहाँ छ त सेटेलाइटमा सेटेलाइटमा कुनै पनि सेटेलाइटमा भने चाहिँ जुन सेटेलाइट चाहिँ बाहिर छ हाम्रो अर्थ यो हाम्रो अर्थ हो भने अर्थको वरिपरि सेटेलाइट घुमिरहेको छ अनि चाहिँ हाम्रो ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर छ सेटेलाइट है त त्यो सेटेलाइट चाहिँ हाम्रो ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर छ चाहिँ ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर हुनु भनेको त त्यसको जी को भ्यालु कति हुनु जी को भ्यालु कति हुने हो जी को भ्यालु 0 हुनु हो है त किनभने हाम्रो अर्थको त ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर छ भनेपछि यदि सेटेलाइट अर्थको ग्रेभिटेसनल भन्दा बाहिर छ भने त्यसको जी को भ्यालु 0 हुने भयो र समथिङ बाइ 0 कति हुन्छ त इन्फिनिटी हुन्छ टाइम पिरियड कति हुने भयो त इन्फिनिटी हुने भयो बुझ्यौ त सर फेरि भन्नु न हेर त हाम्रो अर्थ भन्दा कुनै पनि सेटेलाइट अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर गएर हैन घुमिरहेछ अर्थको वरिपरि घुमिरहेछ भनेपछि अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कति हुन्छ 0 हुन्छ 0 हुन्छ भनेपछि समथिङ बाइ 0 के हुन्छ इन्फिनिटी हुँदैन हुन्छ यो हैन जी को ठाउँमा भ्यालु 0 राख्ने भने टाइम पिरियडको भ्यालु इन्फिनिटी आउँदैन आउँछ त्यही हो अनि टाइम पिरियड इन्फिनिटी भयो है त क्वेशनले जो बाहिर छ भनेर भनेको छ हेर त हामीलाई क्वेशनले बाहिर त भनेको छैन तर इनसाइड अ सेटेलाइट हामीले सेटेलाइट भनेर भनेको छ है त अब सेटेलाइट जेनरली सेटेलाइट कहाँ हुन्छ अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर नै राखिन्छ है त अर्थको क्लोज चाहिँ राखिँदैन क्या अब सेटेलाइट सिम्पल इनसाइड अ सेटेलाइट अर्बिटिङ द अर्थ त्यो सेटेलाइटले चाहिँ अर्थलाई अर्बिट गरिरहेछ तर त्यो चाहिँ सेटेलाइटलाई जेनरली ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर राखिन्छ है त बुझ्यौ त बुझ्यो सर ल त हाम्रो अब निराजन सरले पनि आज क्लास लिनुहुन्छ अब एउटा क्वेसन सल्भ गरौँ त्यसपछि चाहिँ हामी आजको क्लास हामी अब हाम्रो 20 मिनट्सको ब्रेक हुन्छ त्यसपछि चाहिँ निराजन सरले कन्टिन्यू गर्नुहुन्छ हेर त अ होल इज ड्रिल्ड थ्रु द सेन्टर अफ द अर्थ एन्ड द स्टोन इज ड्रप्ड इन्टु इट व्हेन द स्टोन रिचेस एट द सेन्टर अफ द अर्थ हेर सेम त्यही क्वेसन अघि क्वेसन एउटा अर्थमा चाहिँ पुरै एलोङ द डायमिटर होल ड्रिल गर्यो यो अर्थ सेन्टर भयो र यो एउटा बललाई चाहिँ एउटा खसालियो है त खसालियो भने यो बलले के एक्जिक्युट गर्छ त एसएसएम एक्जिक्युट गर्छ पछि यो हाम्रो यो बल यो सिम्पल हार्मोनिक मोसनको लागि यो मेन पोजिसन भयो यो दुईटा एक्सट्रिम पोजिसन भयो र हामीले सोधिरहेछौँ when the earth reaches at the center के हुन्छ त भनेपछि सेन्टर भनेको त मेन पोजिसन ल हामीले अब सम्झिने सिम्पल हार्मोनिक मोसनमा मेन पोजिसनमा के हुन्थ्यो त मेन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्थ्यो है त भेलोसिटी म्याक्सिमम हुन्थ्यो र एक्सेलरेसन 0 हुन्थ्यो भनेपछि यो क्वेसन्समा सिम्पल हार्मोनिकमा जे हुन्थ्यो यहाँ पनि त्यही हुन्छ भनेपछि मेन पोजिसन सेन्टर भनेको मेन पोजिसन हो यो र यो दुईटा इन भनेको एक्सट्रिम पोजिसन हो भनेपछि मेन पोजिसनमा एक्सेलरेसन 0 हुन्छ र भेलोसिटी म्याक्सिमम हुन्छ भनेपछि भेलोसिटी म्याक्सिमम भनेर त अप्सनमा लेखा छैन तर एक्सेलरेसन 0 भनेर लेखाछ भनेपछि एक्सेलरेसन 0 हुन्छ है बुझ्यौ त दादा अब एउटा लास्ट क्वेशन गरौँ अझै 9:40 भइसक्यो है त अब आजलाई चाहिँ हामी यति राखौँ द काइनेटिक टेम्परेचर इक्वल वेन्स डिस्प्लेसमेन्ट हेर त ल अब यो 53 पनि गर्ने है 53 मा हेर त द काइनेटिक एन्ड पोटेन्शियल एनर्जी अफ सिम्पल हार्मोनिक मोसन्स है त विथ एम्प्लिट्युड ए विल बी इक्वल वेन इट्स डिस्प्लेसमेन्ट इज हेर त सिम्पल हार्मोनिक मोसनमा काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी कुन पोइन्टमा इक्वल हुन्छ त लेट त्यो पोइन्टले हामी यो पोइन्टमा इक्वल छ भन्यौँ है त लेट यो पोइन्टमा काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी इक्वल छ भने काइनेटिक एनर्जी इक्वल्स टु
पोटेन्सियल इनर्जी है त पोटेन्सियल इनर्जी र एसएसएम को त यो पोइन्ट मान्दियौँ हाम्रो मेन पोजिसन भन्दा है त मेन पोजिसन भन्दा वाइ डिस्टेन्स यता छ है त मेन पोजिसन भन्दा वाइ डिस्टेन्स यता छ भनेपछि काइनेटिक इनर्जीको फर्मुला के हुन्छ हेर त एसएसएम मा काइनेटिक इनर्जीको फर्मुला के हुन्छ हाफ mv स्क्वायर हेर त हाफ mv स्क्वायर v भनेको ओमेगा टाइम्स रुट ओभर r स्क्वायर माइनस y स्क्वायर है त भनेपछि v स्क्वायर भनेको ओमेगा स्क्वायर रुट ओभर r स्क्वायर माइनस सरी यो रुट ओभर पनि क्यान्सल हुन्छ है त भनेपछि r स्क्वायर माइनस y स्क्वायर मात्र बाँकी भयो है त भनेपछि हाफ mv v भनेको हेर त ओमेगा टाइम्स रुट ओभर r स्क्वायर माइनस y स्क्वायर भयो र अब यसको स्क्वायर गर्ने हो भने ओमेगा स्क्वायर टाइम्स r स्क्वायर माइनस y स्क्वायर ल बुझ्यौ त हेर त यस दादा हेर त सबैले बुझ्यौ काइनेटिक इनर्जी भनेको हाफ mv स्क्वायर है त हाफ mv स्क्वायर र v भनेको ओमेगा टाइम्स दुईवटा फर्मुला छ हेर त डिस्प्लेसमेन्ट इक्वल्स टु r sin ओमेगा t भेलोसिटी भनेको r ओमेगा cos ओमेगा t है त र यो भेलोसिटी भयो एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर r sin ओमेगा t है त यो हाम्रो तीनवटा एसएसएम को यो डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सेलरेसन जान्नुपर्छ र यो भेलोसिटीको फर्मुला एउटा त r ओमेगा cos ओमेगा t हुन्छ अर्को ओमेगा टाइम्स r स्क्वायर माइनस y स्क्वायर को रुट हो यो पनि भेलोसिटीको फर्मुला हामीले यति बेला किनभने हामीलाई क्वेशन्सले when is displacement is भनेपछि y को टर्ममा सोधेछ भनेपछि यो फर्मुला युज गर्नु पर्यो है त भनेपछि काइनेटिक इनर्जी भनेको ओमेगा हाफ ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर र पोटेन्शियल इनर्जी भनेको हाफ ky स्क्वायर के भनेको m ओमेगा स्क्वायर y स्क्वायर है त यो चाहिँ हाम्रो मैले हामीले यो सबै बिहान क्रास कोर्समा हामीले सब पढिसकेका छौँ है यो हेर त काइनेटिक इनर्जी भनेको हाफ m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर पोटेन्शियल इनर्जी भनेको हाफ ky स्क्वायर के भनेको कन्स्ट्यान्ट हो जसको भ्यालु m ओमेगा स्क्वायर हो भनेपछि यसको भ्यालु पनि राख्यौँ अब यो के गरौँ त हाफ m ओमेगा स्क्वायर यताबाट पनि उडाम यताबाट पनि उडाऊ अब के आउँछ त r स्क्वायर माइनस y स्क्वायर इक्वल्स टु y स्क्वायर और r स्क्वायर इक्वल्स टु 2 टाइम्स y स्क्वायर और y स्क्वायर इक्वल्स टु r स्क्वायर बाइ 2 और y इक्वल्स टु रुट ओभर r स्क्वायर बाइ 2 भनेपछि रुट ओभर r स्क्वायर r भयो r बाइ 2 र यही r लाई हामीले क्वेशनले a भनेर दिएको छ है त यो r भनेको एम्प्लिट्युड र यो क्वेशन चाहिँ r लाई a एम्प्लिट्युडलाई a ले रिप्रेजेन्ट गराएको छ हाम्रो आन्सर a बाइ रुट बुझ्यौ त यस दादा मजा है त भनेपछि कुन पोइन्टमा हैन कति डिस्प्लेसमेन्टमा त a बाइ रुट 2 डिस्प्लेसमेन्टमा चाहिँ काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी इक्वल हुँदो रहेछ है त हामीले 53 सम्म गर्यौ अब भोलि हाम्रो 54 64 60 भनेपछि भोलि हाम्रो मेकानिक्स लगभग सकिन्छ पर्सिबाट हामी इलेक्ट्रिसिटी म्याग्नेटिजमहरु सुरु गर्छौं है त हो ल अब चाहिँ हाम्रो अहिले पनि क्लास हुन्छ है अहिले 10 बजेदेखि चाहिँ अहिले तिमीहरुको ब्रेक भयो है त 10:05 देखि चाहिँ 10 बजे या 10 सम्म आउँदा पनि हुन्छ हाम्रो निराजन सरले चाहिँ जुलोजीको पार्ट गराउनुहुन्छ है त ओके गुड नाइट दादा ल ल हस्त गुड नाइट दादा गुड नाइट हस्त गुड नाइट बाई बाई